विद सुभाष अगम। अब हामी हजुरको अध्ययन अन्वेषणको विषयतिर थोरै अगाडि बढौँ। हजुरले अघि त्यो जुन अध्ययन गर्ने क्रममा भारतका विभिन्न ठाउँमा नेपालका पनि विभिन्न ठाउँमा जानु पर्यो भन्नुभयो। थोरै अब त्यो हजुरले जुन लेख्नुभएको जुन पुस्तक छ, पुस्तक त धेरै छन् हजुरका, यहाँ सबै हामीले पुस्तकहरू राखिरहेका छौँ, यो पनि एउटा रहेछ, धेरै छ यहाँ। जुन मूल रूपमा पिएचडी हजुरको नेपालमा नाथ योग इतिहास र साधना, यो त पुस्तक हो नेपालमा नाथ योग, तर हजुरले हजुरले चाहिँ यही नाथ योगमा चाहिँ हजुरले विद्यावारिधि गर्नुभएको छ। अब यो विद्यावारिधि गर्दाखेरि कसरी गर्नुभयो, कहाँबाट सन्दर्भ सामग्रीहरू जुटाउनु भयो, त्यो कुरा पनि सुनौँ। र हजुरले अब सामान्यतया हामीले योगको बारेमा जान्ने बुझ्ने भनेको अष्टाङ्ग योग हो, यम नियम आसन प्राणायाम प्रत्याहार धारण ध्यान समाधिका यो जुन अङ्गहरू, त्यसभित्रका विभिन्न सूत्रहरूमा जुन पतञ्जलीले भनेका कुराहरू नै हामीले सुन्छौँ। अब योगा भनेर विदेशमा गएको योगाले चाहिँ विभिन्न, अहिले त विक्रम योगादेखि लिएर अयङ्गार योगादेखि लिएर अब हरेक व्यक्ति व्यक्ति विषय योगाहरूका अब नामहरू आउन थाले, ती त्यो अर्को पाटो भयो। तर जुन योगमा पतञ्जलीबाट आएको योग सूत्र एउटा छ, हजुरले फेरि नाथहरूको परम्परामा रहेको योगको चाहिँ अध्ययन गर्नुभयो, अन्वेषण गर्नुभयो, यो चाहिँ एउटा इन्ट्रेस्टिङ विषय भएको कुरा हुनाले यो अघिल्लो भागमा जुन अहिले हजुरको परिचयात्मक हजुरको व्यक्तिगत कुरा गऱ्यौँ, अब यो पछिल्लो अङ्गमा चाहिँ अब हजुरको नाथ योगको अध्ययनको बारेमा कुरा गर्न चाहन्छु। नाथ योग र पतञ्जलीबाट आएको हामीले जुन सुनेको चाहिँ अष्टाङ्ग योगमा पहिला फरक के छ त्यसलाई छुट्याइदिनुहोस्, त्यसपछि नाथ योगको भित्र चाहिँ प्रवेश गरौँ। अच्छा, यसरी त्यसलाई बुझौँ, अलिकति यसको ब्याकग्राउन्ड थाहा पाउनु पर्छ होइन, नाथ योगमा आउनुको लागि भन्दा यसको ब्याकग्राउन्ड अलिकति, अर्थात् यसको पृष्ठभूमि या चाहिँ विषय प्रवेश कसरी हुन्छ भन्ने कुरा अनुसन्धानले पनि त्यही भन्छ होइन। सामान्यतया उत्तर हिमालदेखि समुद्र तट मेघालयवर्ती जुन क्षेत्र छ, यो क्षेत्र चाहिँ ब्रह्म क्षेत्रका नामले जानिन्छ र यही क्षेत्रमा रहेर विभिन्न ऋषि महर्षि देवर्षि ब्रह्मर्षि राजर्षि अमलात्मा दिव्यात्मा महात्मा तपस्वी साधक साधिकाहरूले साधना गर्नुभयो र ती साधना गर्ने पद्धति अनेक हुन्छन्। ती अनेक पद्धति हुँदा हुँदै पनि खोजी त ब्रह्मकै हो र यो ब्रह्मको खोजी गर्ने क्रममा चाहिँ जुन नाथ परम्परा छ यो शैव परम्पराभित्र आउने एउटा परम्परा हो, अर्थात् यसरी बुझ्न सकिन्छ जसले पतञ्जलि शैवभित्र नआएको एकछिन मात्रै आउँछ, जसको चाहिँ परम्परामा के हुन्छ भने शिवलाई प्रधान मान्ने हजुर आदियोगी होइन र त्यसका चाहिँ अनेक शाखा प्रशाखाहरू विकास देखिन्छन् र शिवलाई प्रमुख मान्दाखेरि नाथ योगको हिसाबले चाहिँ शिवलाई आदिनाथ आदियोगी होइन पार्वतीलाई उदयनाथ। अब त्यस पछाडि जब उहाँबाट आदिनाथबाटै चाहिँ नाथको आरम्भ भयो भने उहाँलाई के भनिएको छ भन्दाखेरि नाथको अर्थ नि पहिला बुझ्दाखेरि चाहिँ न अथ इति नाथ हो, न यता छ न उता छ न तल छ न माथि छ फेरि पनि छ, त्यो हो भने नाथ हो। त यसको अर्थ हुन्छ मालिक स्वामी प्रब्रह्म परमात्मा ईश्वर निराकार शक्ति आदि चाहिँ यसका अर्थ हुन्छन् भुवनत्रय होइन। अब त्यसो हुँदाखेरि चाहिँ ती को हुन् त भन्दाखेरि चाहिँ शैव परम्पराको दृष्टिकोणमा ती शिव नै हुन् र शिवले के गर्नुभयो भने यसका धेरै प्रसङ्गहरू आख्यानहरू छन् होइन, ती लामो यो एपिसोडमा यति छोटो समयमा ती सबै कुरा आउन सक्दैनन्। त्यसो हुँदाखेरि चाहिँ अब शिवले अब योगको मार्गबाट चाहिँ जीवलाई कल्याण गर्नु पर्यो, किनभने शिव भनेको त कल्याण स्वरूप हो, शिवको अर्थै कल्याण हो होइन। गर्नु परेपछि चाहिँ उहाँलाई अब योग मार्गलाई अगाडि बढाउनु पर्यो भने पछाडि पहिलोचोटि एउटा प्रसङ्ग थियो, हिमालमा बसिरहनु भएको थियो जोडी माता पार्वतीसहित, नारद आउनुभयो
नारदको भन्दा दुधको त्यसरी त देवताहरूको दुध चाहिँ नारद अनि आउनुभयो नारायण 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 भन्नुभयो किनभने त्यहाँ जिज्ञासा उत्पन्न काहीँ न काहीँ केही नभएको त कुरा अगाडि बढ्दैन होइन अनि त्यहाँबाट के भनिदिनु माता पार्वती सँगै हुनुहुन्छ त्यहाँ भगवान्को त्यो गलामा रहेको मुन्डामाला के होला भनिदिनु भयो हजुर अब त्यो भनिदिनु भयो नारायण नारायण उहाँको काम त के हो नि अब त्यही भएर कुरो उठे पनि भन्छन् अब त्यति भनिदिनु भयो दुध जिज्ञासा झारिदिनु थियो अलिकति के उत्सुकता बढाइदिनु थियो त्यसबाट चाहिँ जगतको कल्याण गर्नु थियो अनि त्यस पछाडि त अब आउनुभयो हिँड्नुभयो फेरि अब पार्वतीलाई छटपट्टि भयो होइन यसको अर्थ के छ अहिलेसम्म मैले सोधेको थिइनँ अब मुन्डामाला किन लाग्यो यो पनि थाहा छैन त्यस पछाडि जिज्ञासा राख्नुभयो पार्वतीले शक्ति स्वरूप पार्वतीले अनि यो जिज्ञासा त जहाँ पा त्यहीँ बसेर त दिनु हुँदैन शक्ति प्रिय होइन तिमी पनि आराध्य छौ त्यसैले यसका लागि त निश्चित ठाउँ जानुपर्छ भनेपछि तत्काल मलाई त त्यो सुन्ने इच्छा छ भने चाहिँ अब कहिलेकाहीँ मातृशक्तिहरूलाई हामी भन्छौँ लोक भाषामा अलि जिद्दी स्वभाव हुन्छ अलि हटी हुन्छन् अलि चाहिँ अब खोजेको कुरा पाइन्छ भन्छन् कहिलेकाहीँ यो हेपेको अवस्था नलागोस् है मातृशक्ति यहाँ सुनिरहनु भएको छ फेरि मैले त्यसो भने देवी हो हाम्रो होइन त्यसले गर्दा कल्याणै भएको छ हाम्रो परम्परामा त पहिले मातृशक्तिको हटबाट कल्याणै हुन्छ कि हामीले त पहिले नै के भन्छौँ हाम्रो संस्कृति यो हो कि मातृदेव भव अनि बल्ल आउँछ पितृदेव अनि बल्ल आउँछ गुरुदेव भएर आचार्यदेव अनि त्यहाँबाट अतिथिदेव हाम्रो त यो त संस्कार हो नि त त्यसो हुँदाखेरि त गौरी शङ्कर राधा कृष्ण सीताराम त हाम्रो त फेरि परम्परा त त्यहाँ हटी भन्दा भने होइन पहिला त मातृशक्तिलाई स्वीकार र मात्रै चाहिँ पुरुष शक्तिलाई हामीले पुकार गर्छौँ माध्यम त त्यहीबाट हुन्छ अनि त्यहाँबाट चाहिँ क्षीर समुद्रतिर जानुभयो गएर उपदेश गर्दै हुनुहुन्थ्यो मुन्डामालाको लगायतको अब योगको त्यहीबाट चाहिँ त्यहीँबाट योगको प्रसङ्ग आउँछ उपदेश गर्दै गइसकेपछि अब कस्तो हुन्छ भने जबसम्म सुज्ञानका कुरा आउँछन् उहाँलाई निधाइदिने झप्की आइदिने जब को ज्ञानका आउँछन् हुन्छन् र एउटा शर्त राखेर दिनुभएको थियो त्यो ज्ञान चाहिँ गप्य रूपमा मैले जिज्ञासा राख्ने छु तिमीले यो कुरा मलाई फेरि बताउनु पर्नेछ हुन्छ भन्नुभएको थियो स्वीकार त तर अब त बताउनु थाल्यो त्यहाँ त्यही प्रसङ्ग आउनु पऱ्यो नि त होइन आउँदाखेरि चाहिँ त्यो उहाँलाई चाहिँ निद्रा आउने त्यहाँबाट भुसुक्कै बिर्सने पछि जिज्ञासा राख्दाखेरि त त्यही छिन समुद्रको एउटा माछोले चाहिँ त्यो उत्तर दिन्छ हेर्नु है अनि पार्वती चुबोलाएर बस्ने उत्तर दिन नसक्ने समुद्रमा रहेको एउटा चाहिँ माछोले चाहिँ उत्तर दिने अनि भइसकेपछि त यो त सामान्य जीव होइन यो त के हो भनेर हेर्दाखेरि त त्यो माछोको जस्तो हुँदा त्यो माछोले लिए पनि त्यो बालक सुन्दर बालक छ त्यो त केही पनि भएर रहन्छ अनि निकाल्ला उसलाई चाहिँ जस्तै राखेपछि ल तिम्रो यो मानस पुत्र भयो भनेर दिनुभयो उसको नाम मच्छेन्द्रनाथ रह्यो हेर्नु है अब यो परम्पराबाट नवनाथको विकास भयो नाथमा र अघि हजुरले भन्दै हुनुहुन्थ्यो पार्वतीलाई पहिलो नाथ शिष्या भएकोले उदयनाथका नामबाट जानिन्छ होइन त्यसपछि चाहिँ जालन्धरनाथ मच्छेन्द्रनाथ गजबेली गजतकण्ठनाथ सत्यनाथ सन्तोषनाथ अनि त्यहाँबाट चौरङ्गीनाथ अनि त्यहाँबाट जयशम्भु गुरु गोरखनाथ गरेर नवनाथको परम्परा छ यद्यपि यसमा भेद छन् है यो यो सर्वमान्य भनेको यही मात्रै हो अरू भन्ने नि यसका मतकन्थहरू धेरै छन् अब जब नवनाथ हजुरले भनेको यो जुन कथा चाहिँ यो पुराणबाट आउँछ पुराणमा पनि यस्तो हो पुराणमा चाहिँ अब शिव पुराण भन्ने केही कथाहरू छन् विशेष गरी चाहिँ यो हजुरले लेखेको कथा चाहिँ कहाँबाट यो चाहिँ कस्तो छ भने यो एउटा कर्पूर मुण्डन भन्ने एउटा ग्रन्थ पाइन्छ त्यो अप्राप्य हो होइन त्यस पछाडि चाहिँ अर्को केही केही चाहिँ शिव सर्वोदयमा पनि केही कुराहरू त्यहाँ प्रसङ्ग आउँछन् त्यो त्यहीँबाट चाहिँ स्वरको कुरा छ त्यसमा ठ्याक्कै यो प्रसङ्ग चाहिँ छैन अनि विज्ञान भैरव तन्त्र भनेर त्यहाँ चाहिँ अब योगको ज्ञान दिएन भैरव भैरवीको भएर पनि त्यहाँ ज्ञान दिएका केही प्रसङ्ग आउँछन् होइन तर पनि शिव पुराणको केही पक्ष छन् तर पुराणमा पनि के हुन्छन् भने तिनवटा स्वरूप छन् सात्त्विकी राजसिक र तामसिक र हामीले चाहिँ धेरै चाहिँ कि तामसिकमा हामी जान्छौँ कि चाहिँ राजसिकमा जान्छौँ सात्विक या यथार्थ बुझ्न चाहिँ अलिक कठिन हुन्छ त्यहाँभित्र रहस्यहरू भने त्यो सङ्केत पाइन्छन् त्यहाँभित्र पनि है अब त्यस पछाडि यस्ता आख्यानहरू जस्तो चाहिँ शङ्कराचार्यको सौन्दर्य लहरी पनि काहीँ न काहीँ केही न केही आएका हुन्छन् एक ठाउँमा हुँदैनन् फरक फरक रूपमा चाहिँ आएका पाइन्छन् र त्यहाँबाट आइसके पछाडि अब के हुन्छ भन्दाखेरि चाहिँ योगको कुरा आएको छ योगको कुरा अब यहाँ जोडौँ अलिकति हुन्छ
अलि यो जिज्ञासु राख्ने यो जसले सुनिरहनु भएको छ भने करिब करिब यसरी छिचोलेरै आउने काम पनि कम भएको छ। यद्यपि मैले यसलाई गोर्खापत्रदेखि लिएर विभिन्न ठाउँ लेख लेख्ने काम गरेका छु कि योको सोर्सलाई हेर्दाखेरि चाहिँ यो त परमात्माबाटै आयो भनिन्छ, तर यसको आउने क्रममा हेर्दाखेरि चाहिँ तिनवटा स्रोत देखिँदो रहेछ मुख्य गरी, जो वेद यज्ञवल्क्य स्मृति श्रीमद् भागवत महापुराण महाभारत लगायतमा चाहिँ हिरण्य गर्भलाई योगका आदि वक्ता मानिन्छ। हिरण्य गर्भ योगस्य वक्ता नान्ये पुरातन, हिरण्य गर्भभन्दा पुरानो चाहिँ योगका वक्ताहरू छैनन् है। हिरण्य गर्भ त सबैको स्रोत हो होइन, त्यही एकछिनको लागि योगिक दृष्टिकोणले हेर्दाखेरि चाहिँ प्रमाण मैले भने हिरण्य गर्भ योगस्य वक्ता आदि स्रोत जे हो त्यही स्रोतबाट आयो होइन। यो वेदमा पनि छ हिरण्य गर्भ समवर्तताग्रे भूत सजा तिर्का सित भनेर चाहिँ त्यो चाहिँ हिरण्य गर्भका 10 सूक्त छन्। त्यसमा पनि यद्यपि त्यो वेदको सूक्तमा आए पनि त्यहाँ योगको क्षेत्र तर छिपेको हुन्छ क्या, किनभने कुनै पनि दाउरामा आगो छ आगो त देखिँदैन नि, देखिँदैन, पानीमा त करेन्ट छ करेन्ट त देखिँदैन नि, हामीभित्र मन छ मन त देखिँदैन नि, हामीभित्र दया पनि छ दया त देखिँदैन नि, तर अब त्यहाँ हामीले खोज्न जान्नुपर्छ। यो खोज्न सबै यो बाह्य दृष्टिले देखिँदैन, त्यही भएर अन्तर्दृष्टि चाहिँ दिव्य दृष्टि ज्ञान दृष्टिबाट हेर्नुपर्छ, ज्ञान चक्षुबाट हेर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ यो परम्पराबाट आउँदाखेरि अघि हजुरले पातञ्जल कहाँ परे भन्नुहुन्छ भने अब यो परम्पराबाट आउँदाखेरि जस्तो हिरण्य गर्भबाट आए, हिरण्य गर्भ आइसके पछाडि चाहिँ त्यो परम्परा राजयोगले लिड गरौँ, अब योगका शाखा आउन थाले पद्धति आउन थाले, अनि त्यसपछि अर्को यसलाई वैदिक परम्पराको योग भनियो है। यो हिरण्य गर्भको वक्ता भएको योगलाई के भनियो भन्दा वैदिक परम्पराको योग भन्यो है। र यो योगमा चाहिँ समग्र रूपमा हिरण्य गर्भदेखि लिएर आएर थुप्रै ऋषि महर्षिहरू हुँदै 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 तल आउँदाखेरि चाहिँ जस्तै चाहिँ कपिलदेखि लिएर आएर थुप्रै ऋषिहरू छोडेर अहिले कपिलको साङ्ख्य दर्शनदेखि लिएर महर्षि पतञ्जलिको पातञ्जल योग दर्शनसम्म पनि यही परम्परामा आउँछ। त अर्को पाटो योग त हामीले भर्खर यहाँ चर्चा गऱ्यौँ, हजुर नाथेको यत्रो रहस्य छ यो के हो भन्दै हुनुहुन्छ, किनभने हामीले सुनेको बजारमा सुने त पातञ्जल योग दर्शन मात्रै हो, 195 सूत्र कसै कसैले 96 कसैले 94 भन्छन्, हुन त 195 नै हुन् है, 4-5 छन् त्यसमा। त्यस पछाडि अर्को चाहिँ तान्त्रिक परम्परा जुन हामीले अघि प्रसङ्ग गऱ्यौँ त्यो परम्पराको लिखित कहिलेकाहीँ आगम भनिन्छ, निगम वेद आगम तन्त्र तर हो त्यो अघिको कथा चाहिँ तान्त्रिक परम्पराबाट चाहिँ आएको थियो। जस्तो माछाबाट मान्छे हुनु भने त सामान्य मान्छेले त बुझ्दैन होइन, त्यसो हुँदाखेरि चाहिँ हो त्यसलाई चाहिँ के गर्नु भने शिवले लिड गर्नुभयो, त्यही भएर उहाँलाई फेरि के भन्यो आदिनाथ आदि योगी महायोगी योगीश्वर योगेश्वर कृष्ण योगका ईश्वर कृष्ण श्री कृष्ण योगीका ईश्वर चाहिँ आदि योगी आदिनाथ महायोगी भोलेनाथ होइन, जसले कृपा छिटो गरिदिनुहुन्छ र कल्याणकारी भनिएको शिवत्व होइन, आशुतोष हुनुहुन्छ, धेरै नामले उहाँका चाहिँ धेरै अंश अवतार छन् धेरै पूर्ण अवतार छन्, ती सबै कुरा अहिले यो उसमा मैले होइन थुप्रै अवतारहरू उहाँको चाहिँ छन् होइन। त्यसो भइसकेपछि चाहिँ त्यो ल्याउनको लागि चाहिँ अब अहिलेको प्रसङ्गमा आउँदाखेरि तन्त्र परम्पराबाट विकसित भएको योग नि नाथ योग हो, जसलाई आधुनिक रूपमा हठयोगका नामबाट विकसित भयो, त्यसैले हठयोग भनेको नाथयोगको मौलिक ग्रन्थ हो। यदि यसको प्रमाण के हो भन्नुहुन्छ भने उपनिषद सायद युगशिखो उपनिषद दत्तात्रेय उपनिषद युगतत्त्व उपनिषद लगायतका थुप्रै उपनिषद साहित्यमा यसको कुरा छ, र मार्कण्डेय ऋषिले पनि भगवान् शिवले मार्कण्डेय ऋषिलाई पनि यो योगको धेरै उपदेश गर्नुभएको छ है। त्यसो हुँदाखेरि पछि चाहिँ नाथ परम्पराबाट नाथका सिद्धहरूबाट आयो र नवनाथसँगै अघि चाहिँ त्यहाँ प्रसङ्ग छुटेको छ यसमा फेरि अलिकति जोड्छु, त्यो नवनाथसँगै चाहिँ अर्को चाहिँ 84 सिद्धहरू भन्ने आए, त्यो नवनाथबाटै चाहिँ 84 सिद्धहरू फेरि भएका छन्। किनभने त्यो गुरु शिष्य परम्परा तन्त्र भने के हो गुरु शिष्य परम्परा हो
है गुरुले चाहिँ शिष्यलाई हस्तान गर्छन् त्यसको कहिले कतिपय ठाउँ प्रमाण हुँदैन त्यसैले दुईटा प्रमाण मान्छौँ हामी एउटा शास्त्र प्रमाण मान्छौँ शास्त्रमा उल्लेख भएको कुरा अर्को गुरु प्रमाण मान्छौँ है अब यो नाथ परम्परा भनेको तन्त्र प्रधान भएर आएको यो चाहिँ गुरु शिष्य परम्परा हो त्यसैले यहाँ कतिपय रहस्यका र कतिपय गोपनीय कुराहरू चाहिँ त्यो बाहिर ओपन छैनन् ती प्रमाणहरू लिखित रूपमा भेट्न गाह्रो छ त्यही भएर भेटिँदैन त्यो कस्तो छ भने त्यो चाहिँ गुरुबाट आयो त्यो शिष्यले पायो जस्तो पतञ्जलिको त छ्याङमा छ नि क्लियर छ त्यो परम्परा गएन उसले पाएन जस्तो अहिले पनि नाथ परम्परा जाँदा त यद्यपि पछि हो है यो कन्ठट्टा गर्ने पछिको चलन हो यो त भर्तृहरिको समयमा भयो एकदम हजुरले मैले भन्नु पर्ने र हजुरले भन्दैन भर्तृहरिको समय पछि यो चाहिँ यो आएको हो होइन त्योभन्दा अगाडि त यो परम्परा त थिएन होइन अहिले पनि शिवको गोरखनाथकोमा मच्छनाथमा त्यो देखेको पछिका चित्र हो नि पछि बनाएको चित्र यी चित्रहरू हुन् यिनमै त शिव तत्त्व देखेको होइन यो शिव तत्त्व त्यहीँ देखेर शिव तिनी मान्न यही सर्वमाला लागा यहाँ चाहिँ त्यो त्यो चन्द्रमा देखाएका लट्टा पालेका त्यस पछाडि यहाँ चाहिँ बाघको छाला लागा शिव हेर्न थाल्यौँ भने हामी योगी बन्दैनौँ शिव भनेको तत्त्व हो त्यो भनेको ईश्वरीय स्वरूप हो त्यो भनेको ब्रह्म हो त्यसैले उसको उपासना गर्दा कल्याण छिटो हुन्छ र शिवको जति छिटो कल्याण हुने त सायदै त्रिदेवमा या अरू देवताहरूमा यति कोही मेरो चाहिँ अनुभवमा छैन त्यसो हुँदाखेरि चाहिँ त्यो आगम परम्पराबाट आएको हुँदाखेरि चाहिँ ती कतिपय प्रमाणहरू गुप्त हुन्छन् र ती अर्कोलाई चाहिँ त्यतिखेर मात्रै भनिन्छ जबसम्म दीक्षित हुनुपर्छ दीक्षित भएर पात्रता त्यो दीक्षित हुने बित्तिकै नै पाइँदैन त्यहाँ 12 वर्षको तपस्या छ गोप्य साधना गर्नुपर्छ उसका त्यहाँभित्रका जस्तै गुरुलाई त 9 वटा गुरुले त्यो त दीक्षा दिनुपर्छ नाथहरूमा अरूको त एउटै गुरु 2 गुरु हुन्छ त्यहाँ नाथमा त 9 वटा 13 नवनाथ हो त नि होइन अचोटी गुरु छुट्टै हुन्छ कान चिर्ने गुरु छुट्टै हुन्छ भस्म लगाउने गुरु छुट्टै हुन्छ चिरा गुरु छुट्टै हुन्छ मन्त्र जाने गुरु छुट्टै हुन्छ नुहाउने स्नान गर्ने गुरु छुट्टै हुन्छन् यस्ता धेरै गुरुहरू त्यहाँ छन् र न गुरु रोधिक भन्छ गुरु बिना ज्ञान हुँदैन गुरु बिना ज्ञान हुँदैन गुरु बिना ज्ञान हुँदैन त्यसैले हरेक चिज दिनलाई गुरु चाहियो गुरु चाहियो कस्तो राम्रो अब त्यसो हुँदा मैले त यो सिद्ध सिद्धान्त पद्धति हजुरको नासहरूको त वेदान्त हो होइन त्यहाँ प्रमाण छन् त्यहाँ त्यसपछि 6 त्यहाँ उपदेशहरू छन् अब यो सबै बसेर त मैले शास्त्रको कुरा गरिनँ खालि हजुरले परिचय ढङ्गबाट मात्रै जाँदैछौँ त्यसो हुँदाखेरि चाहिँ अब त्यहाँबाट आएको जुन 84 सिद्धपछि फेरि के भयो भने अब त्यहाँ चाहिँ 64 योगिनी 52 वीर अष्टभैरव यो नाथको संरचना हो अब बुझ्नु 64 योगिनी अब बुझ्नु पर्यो फेरि सुरुबाटै बुझौँ नवनाथ यद्यपि यी नवनाथ 84 सिद्ध यी पन्थ 12 पन्थी 18 पन्थी यिनीहरूमा मत एकै छैन आफ्नो आफ्नो शाखा आफ्नो आफ्नो वंश दिएर आफ्नो आफ्नो बनाएका छन् नवनाथहरू पनि है तर पनि मूल सबैले शिवलाई चाहिँ स्वीकार्छन् शिवभन्दा अर्को आदिनाथ बुद्धिस्ट परम्परामा मच्छन्द्रनाथलाई आदिनाथ मान्छन् अवलोकेतेश्वर भनेर होइन तर चाहिँ शिवको लाई चाहिँ सबैले जुनसुकै जति पन्थ भनौँ शिव चाहिँ आदिगुरु मान्छन् सबैले आदिनाथ मान्छन् त्यसो हुँदाखेरि चाहिँ नवनाथ त्यसपछि 84 सिद्ध हो 52 वीर 64 योगिनी अष्टभैरव यो नाथको संरचना हो योबाट नाथ परम्पराको विकास भएको पाइन्छ विस्तार भएको पाइन्छ त्यसो हुँदाखेरि चाहिँ अब यहाँ तन्त्रका कुरा त गोप्य हुन्छन् यद्यपि कोही पनि कुराहरू चाहिँ गोप्य राखिन्छन् अब जस्तो सामान्यत स्त्री भोजन धन साधना यी गोप्य राख्नुपर्छ जो यी चाहिँ उदाङ्ग भयो जस्तो चोरको भेगभेगी छ चाबी पहिले चोरलाई बुझाइदियो भने के हुन्छ त्यहाँ केही रहँदैन त्यसैले यो प्रसङ्ग मैले सुरुमै स्वीकारिरहेको छु कि तदेव अर्थ मात्र निर्वासम स्वरूप शून्य विवाह समाधि कसैले दियो मैले राख्न सकिनँ गोप्य राख्न सकिनँ आश्रम आएन यो त भएको कुरा भन्दैछु मैले कोही यहाँ झुट बनावटी कोही गरेको छैन होइन त हुँदा त पछि त समाधिपातको सूत्र रहेछ त समाधिको सूत्र रहेछ अष्टाङ्ग योगमा समाधि अष्टाङ्ग योग जुन छन् त्यसो हुँदाखेरि चाहिँ दोस्रो परम्परा के हो भने पहिलो परम्परा पहिलो भनेको यहाँ फेरि चाहिँ अगाडि पछिको कुरा छैन है आउँदाखेरिका सोर्स हुन्छ नि जो स्रोतहरू चाहिँ के हुन् भन्दाखेरि चाहिँ एउटा वैदिक परम्पराको योग जसको शास्त्र प्रमाण वेद उपनिषद आदि हुँदै आए दोस्रो चाहिँ तन्त्र परम्पराको योग जो नाथयोगको हुँदै पछि हठयोग भएर आए होइन त्यसलाई चाहिँ राजयोगको नामले दियो तर यी दुईवटा मात्रै योग त छैनन्
अब फन्डामेन्टल रूपमा जाँदाखेरि चाहिँ यही योगलाई अर्को सोच चाहिँ बुद्ध जैन लगायतको आज जति पनि विश्वमा अघि हजुरले विक्रम योग अब आयङ्गर योगहरू के योगको योग अब चाहिँ पतञ्जली योग भन्दा रामदेवको अरू अरूको को चल्या छन् ती सबै नाम अहिले लिएन पनि साध्य छैन फेरि लियो भने भेद पनि हुन्छ होइन यी सबै त छेपक होला छेपकहरू तर रियल फन्डामेन्टल योग चाहिँ चार छन् ती हुन् मन्त्र योग लय योग हठ योग राजयोग जस्तो यो एउटा खटिया या खाटका चार पाउ हुन्छन् या त्यसका खुट्टा हुन्छन् र खाटमा हामी आरामले बस्न सक्छौँ यदि त्यसमध्ये एउटा खुट्टा चाहिँ अलिकति कमजोर होस् त हामी त्रसित भइरहन्छौँ त्यहाँ बस्दा पनि कतिखेर लडिन्छ कतिखेर लडिन्छ भन्छ ठिक यी चार योगको सिद्ध नगरिकन कोही पनि योगी भन्न सक्दैन अनि यी चार योग चाहिँ कुन परम्पराले चाहिँ अक्षुण अथवा सुरक्षित यो कोही परम्परा चाहिँदैन यो सार्वभौम हुन् त्यसैले यो मैले भन्न चाहेको कुनै परम्पराले हरेकलाई चाहिँ कसैलाई पक्रेर राखेर जोगाएको छ त्यस्तो केही छ यस्तो छ अब यहाँ अहिले चाहिँ मुख्य रूपमा मैले भर्खर राजयोगको कुरा आउँदाखेरि राजयोग भनेर ब्रह्मकुमारी भन्ने जुन संस्थाले चाहिँ हजुरले अन्यथा नमान्नु सत्ता छ मेरो तर 87 वर्षको इतिहास छ यो भनेको त हिरण्यगर्भ भनेको त सूर्य हुन् अर्को हिरण्यगर्भको हुन सुनौला किसिमका सूर्य हुन् सूर्यको इतिहास र 87 वर्ष अगाडिको शिव बाबाको इतिहास मिल्छ मिल्दैन त्यसैले त्यो राजयोग त एउटा पछिल्लो दिएको न कि यो राजसँग त्यसको धेरै गहिरो सम्बन्ध छैन किन सोधिरहेको छु भन्दाखेरि ब्रह्मकुमारीका संस्थाका चाहिँ गुरुहरूले बाहिर गएर बोल्ने क्रममा राजयोगको बारेमा भन्नुहुन्छ नि त र त्यहाँ राजयोग भनेर लेखिन्छ अहिले हामीले राजयोगको कुरा गर्दाखेरि दर्शकहरूले फेरि त्यही राजयोग भने बुझ्नु होला खास राजयोग के हो भनेर चाहिँ बुझौँ यस्तो हजुरको राजयोग भनेको ब्रह्मयोग हो राजयोग भनेको पुरातन योग हो राजयोग भनेको सनातन योग हो जो अविनाशी छ जो अखण्ड छ जो अटल छ जो रहिरहन्छ हामी नरहन सक्छौँ यो हराउँदैन किनभने वेदका पनि त हाम्रो यो परम्परा मान्दा प्राच्य ज्ञान विज्ञानलाई हामी मान्दा त वेद त अपौरुषीय भन्छौँ नि त तर अर्को वेदलाई जसले मान्दैन नास्तिकवालाले जसले मान्दैन उनले त के भन्छन् भने यो त कोही पण्डितहरूले बनाइदिएका सूत्र हुन् भन्छन् त्यो त भन्न पाइयो त्यसैले कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि जसले जति डुबुल्की लगाउँछ उसले त्यति ज्ञान गर्छ र त्यसरी चाहिँ हामीले मूल कुरालाई तोडमोड गर्न मिलेन यसको प्रमाण मलाई सोध्नुपर्ने हजुरले चाहिँ प्रमाण कहाँ छ शिव संहिता युग शिखो उपनिषद् युग तत्त्व उपनिषद् होइन त्यहाँ त अहिले पनि त त्यो चाहिँ चार युगका त कुरा छन् नि त शास्त्र प्रमाण छन् नि त तर राजयोगको त यिनीमा कहीँ यदि ब्रह्मकुमारीको राजयोग हो भने तिनमा किन भएन त प्रमाण उपनिषद् साहित्यमै ब्रह्मकुमारीको राजयोगको किन आएन त त्यसैले यो पछि विकास भएर त्यो मिल्दैमा कसैको नाम भगवान्को नाम पनि कृष्ण हुन्छ मैले पनि अनफर्चुनेटली गुरु दीक्षित हुँदाखेरि कृष्ण शरण अब म भगवान् कृष्ण म पनि कृष्णै भएँ त बिल्कुल यहाँ एउटा श्याम हुन्छ अर्को पनि श्याम हुन्छ उही हुन्छ त त्यसैले त्यो योग र योगको तालमेलै मिल्दैन त्यसरी हामीले अब यहाँ चाहिँ हजुरको माध्यमबाट स्वधर्मबाट स्वधर्म टेलिभिजनबाट चाहिँ सबैले यो निश्चित हुँदा हुन्छ भन्ने मेरो अनुमान हो यो व्यक्तिगत विचार हो फेरि शास्त्र प्रमाण पनि छन् म त्यो त्यसका लागि चाहिँ कसैसँग पनि बोल्न पनि तयार छु त्यसको अर्थ मैले घमण्ड गरेर भनिराखेको चाहिँ छैन किनभने यथार्थ कुरा त यही हो त कसरी भनौँ त अब हामी नाथ योगमै फर्कियौँ फेरि अनि त्यसो भएपछि चाहिँ अब यी तीन धार अब योगको सोर्सलाई बुझ्नु पर्दाखेरि पहिला हामीले अब यहाँ म पतञ्जलीको हुँ कि म चाहिँ राजयोगको हुँ कि म चाहिँ अब जीवन विज्ञानको हुँ कि अर्थात् म चाहिँ विक्रम योगको हुँ कि म चाहिँ आयङ्गर योगको हुँ कि भन्दा पनि पहिला चाहिँ हामीले बुझ्नुपर्ने कुरा सबै पन्थ कन्थबाट बाहिरिएर योग सार्वभौमिक हुन्छ योग सार्वजनिक हुन्छ योग सार्वकालिक हुन्छ यो कुरा पहिला बुझ्नु पर्यो योग कसैको पनि होइन योग सबैको पनि हो यो कुनै पन्थको मात्रै होइन कुनै हिन्दूहरूको लागि मात्रै पनि होइन है म यो पनि भन्छु है कुनै वैदिक या हिन्दूहरूको लागि मात्रै योग होइन योग जैनको पनि हो योग बुद्धिस्टको पनि हो योग मुस्लिमहरूको पनि हो योग क्रिस्चियनहरूको पनि हो योग बबाईहरूको पनि हो योग सिखहरूको पनि हो अर्थात् जति पनि अहिले मनुष्य स्वरूपमा रहन्छन् उस योग सबै सार्वभौमिक छ योमा कोही त्यो पन्थ छैन होइन तर पद्धति छ पन्थ छैन पद्धति छ त पद्धति के हुन् भन्दाखेरि गीताजीको अनुसार जाँदाखेरि त 18 अध्यायमा 18 योग छन् त्यस पनि 3 छन् कर्मयोग भक्ति योग ज्ञान योग अब
शिव संहिता योग शिखो उपनिषद लगायत को में जाने हो भने मंत्र योग लय योग हठ योग राजयोग यो भन्दा अघि अलिकति यो प्रसंग सक्यो यो भन्दा माथि के हुन्छ भन्दा महायोग हुन्छ अब यहाँ बुझ्नु पर्ने कुरा यहाँबाट बुझेको छैन त्यसैले कुनै गुरुले महायोग भनेर पनि संस्था चलाइरहनु भएको छ त्यो त व्यापार हो फेरि अब त्यहाँ पनि गर्न मान्छे मैले अति व्यक्ति नाम नलिऊ हैन त्यो अब आफ्नो किसिमले किनभने अहिले कलियुग हो कलियुगमा मान्छेले यति पायो भने यति गर्छ हैन त्यसैले फेरि ऊ तलै झर्छ जस्तो एउटा लुडो छ नि लुडो खेलेको होला धेरैले अनि मजाले खेल्दै खेल्दै भर्याङ चढ्दै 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 99 पुग्छ अब त म जितेँ भने मख पर्छ त्यसपछि यसो गर्दाखेरि त्यो त्यहाँ त एकमा पर्छ सर्पमुखमा पर्छ तल आउँछ फेरि पुछारमा झर्छ यो हालत यस्तै हो त्यसैले हामी चढ्छौँ चढ्ने बेला वास्ता गर्दैन भर्याङ झिकिदियो भने अब त्यो चढे मान्छे त्यहाँ रहेर आउनै सक्दैन हजुर भर्याङ झिकेपछि के हुन्छ हाम्रो हालत पर्खिनुपर्छ पापको घला भइरिएपछि फेरि पोखिन्छ त्यसैले साधकले यो गर्नु हुँदैन र सत्य कुरालाई सत्य नै भन्न सक्नुपर्छ यद्यपि काहीँ परम्परामा जानुहोस् तपाईँ भगवान्को परम्परामा जोडिएकोमा दीक्षित हुनु यसमा आपत्ति छैन तर मेरो संस्था ठुलो तेरो संस्था सानो मैले लिएको गुरु ठुलो तेरो गुरु सानो मैले लिएको पन्थ ठुलो तेरो सानो जब यो भेद बुद्धि आउँछ तबसम्म हुँदैन त्यसैले नाथले के भन्नु अघि नै नाथ भनेको अभेद हो न अथ इति नाथ यता पनि छैन उता पनि छैन तल पनि छैन माथि पनि छैन फेरि पनि छ त नाच छ नाच भनेको त ईश्वर हो नि त परम तत्त्व हो नि त होइन अत्तो भएपछि त कसलाई चाहिँदैन परम तत्त्व भनेको हजुरलाई चलाउने पनि आत्मा हो मलाई चलाउने नि आत्मा हो त स्वीकार्ने नस्वीकार्ने कोही छैन जस्तो तँ निक्लियो यस्तो कहाँबाट चल्छौँ हामी आत्म उपमेन सर्वत्र सम पश्यति अर्जुन सुखम या बाद उखम सहयोगी परम मत त्यसो हुँदाखेरि चाहिँ अब यहाँनेरि अब बुझ्नुपर्ने कुरा हजुरको विषयमा ठ्याक्क हामी आउँछौँ महायोग आउँछ महायोग पछि विराट योग आउँछ सिद्ध योग आउँछ सिद्ध योग पछि विराट योग जुन विराट योग योगा वासिष्ठमा अहिले पनि हेरौँ भने जो वनवास गएको बेला रामायण दुई छन् पूर्व रामायण र उत्तर रामायण उत्तर रामायण योगा वासिष्ठ हो जहाँ चाहिँ वनवास 14 वर्ष जाँदाखेरि वशिष्ठ ऋषिले रामलाई उपदेश गर्नुभएको योग नै विराट योग हो अब हेर्नुहोस् कहाँबाट सुरु भयो तल हुँदै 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 ज्ञानीको माथि पुगिसकेपछि विराट योग आयो त्योभन्दा माथि आउँछ ब्रह्मयोग पुरातन र सनातन योग अब यो योग चाहिँ हजुरको हाम्रो शास्त्रीय परम्परामा छ बाँकी रहेको अब कुन योग हो भने संसारमा अहिले पन्थै त 1400 पुगे होला अब यी सबै को छन् म पनि जान्दिनँ म एउटा अज्ञानी व्यक्ति हुँ मैले यो जान्न सक्दिनँ होइन त्यसैले हामीले साधना गर्दा यसरी जानुपर्छ भने अब यसमध्ये पनि शास्त्रले फेरि के भनेको छ भने दुई योगलाई स्वीकारेको छ ती हुन् एक राजयोग अर्को हठयोग त राजयोगको भनेको भावना विशेषको योग क्लियर भयो नि राजयोग भनेको भावना विशेषको योग र हठयोग भनेको क्रिया विशेषको अब हजुरले मलाई अघि एउटा प्रश्न राखिबसेको थियो त्यो के हो भने नाथयोग र या अब नाथयोगको मौलिक रूप हठयोग हो त्यसैले हठयोग भने पनि केही फरक परेन यहाँनेरि होइन त्यसैले मूल बाउ चाहिँ हो नाथयोग छ छोराछोरी छुट्टेले आएर नाति नाति नै हठयोगमा आएका हुन् त्यसमा केही त्यस्तो धेरै भेद मान्नु पर्ने छैन है त्यसमा त्यति त्यो चाहिँ धेरै भेदको कुरा छैन त्यसैले यो प्रमाण पनि भन्नुहुन्छ भने स्वात्मरामलाई हेर्नुहोस् घेरण्डा संहिता हेर्नुहोस् जस्तो चाहिँ उपनिषद साहित्यमा हेर्नुहोस् त्यहाँ त सबै नासिद्धहरूलाई नि पहिला चाहिँ मेरा गुरु भनेर स्वीकारेका छन् त्यहाँमा त कति रमाइलो छ हजुरलाई एउटा प्रसङ्ग त यहाँनिर जोडिहाल्नुहोला फेरि यो नाथयोगकै परम्परा आउँदा सत्रौँ शताब्दीमा विकास भएको करिब करिब है जुन घेरण्डा संहिता छ जुन घेरण्डा ऋषिले राजा चण्डको पहिला उपदेश गर्नुभयो अब घेरण्डा ऋषि नारदका शिष्य हुनुहुन्छ घेरण्डो नारद शिष्य है भनेको छ है अब नारद भनेको वैष्णव परम्परा आउनुहुन्छ फेरि हेर्नुहोस् अब है हंस परम्परा हुँदै त्यहाँ अर्को एउटा परम्परा छ हंस परम्परा हुँदै सनकादिको परम्परामा अब नारद हुँदै पछि चाहिँ आउनुहुन्छ अब उहाँले नाथियोको दिशा उपदेश राजा चण्डको पहिला गरिरहनु भएको छ अब हाम्रो यहाँ अहिले चाहिँ भ्रम के छ भने वैष्णवहरू चाहिँ योगिनी होइनन् वैष्णवहरू चाहिँ नाथै मान्दैनन् अर्थात् नाथलाई नाथहरू चाहिँ वैष्णवलाई सुख यो होइन यो हाम्रो मनभेद हो जब मनको भेद सकिन्छ तब एउटै देखिन्छ जस्तो उदाहरणको लागि तलबाट हामी यसो माथि हेऱ्यौँ भने सबै कुरा देख्न सकिँदैन जब माथि डाँडोमा पुगेपछि तल नहेरौँ भने सबै कुरा देखिन्छ
ठीक हामी उठ्न मात्रै बाँकी छ, हामीले ज्ञान गर्ने कुराहरू मात्रै बाँकी छ। त्यसो हुँदाखेरि चाहिँ अब पहिलाको प्रश्नलाई अलिकति छोडिन्छ, फेरि राजयोग र नाथयोगमा या हठयोगमा के भिन्नता छ भन्दाखेरि, मैले अघि नै भने पातञ्जल योगमा चाहिँ चारवटा पादमा 195 सूत्रले सुन्दर कृति बनेको छ महर्षि पतञ्जलिको, र यसलाई पनि भनिन्छ हिरण्यगर्भका 500 सूत्र थिए योग सूत्रहरू, ती सूत्र अहिले अप्राप्य छन्, र महर्षि पतञ्जलिले तिनी सूत्रहरूलाई मिलाएर काँडछाँड गरेर एकदम संरचना नबिगारिकन योगको श्रृङ्खला नबिगारिकन पातञ्जल योग दर्शन सिर्जना गरे। यसको प्रमाण अन्त कहीँ जानु पर्दैन, राम्रोसँग बुझ्ने भने महर्षि पतञ्जलिको पातञ्जल योग दर्शनको पहिलो पाद समाधि पाद हो, समाधि पादको पहिलो सूत्र हो अथ योगानुशासनम। अथ भनेको अब योग, योगको बारेमा अनुशासनको अर्थ नट अ डिसिप्लिन। यहाँ धेरै मान्छेको भ्रम के छ भने शास्त्र बुझ्दैनन्, अनुभूति छैन साधनाको। अनु भनेको पूर्ववर्ती, अनु भनेको पहिले हो नि त, उपसर्ग छन् शासनम, पहिला आएको कुरालाई श्रृङ्खलाबद्ध रूपमा मैले के भने यहाँ सङ्ग्रह गरेर राखिदिएँ। स्वयं महर्षि पतञ्जलिले बोल्नु भएको छ कि अथ योग अनुशासनम भन्नुभएको छैन कि म योगको सर्जक हुँ, मैले योगै डेभलप गरेँ त भन्नु भएन नि, उहाँको सूत्रले बताइरहेको छ अथ अनुको अर्थ पहिला पूर्ववर्ती भएको अवस्था। शासनम त्यो कस्तो थियो भन्दाखेरि चाहिँ छरपष्ट थियो, जस्तो वेदमा एउटा थियो, उपनिषद्मा एक ठाउँ थियो, अर्को ठाउँमा अर्को ठाउँ थियो, अर्को शास्त्रमा अर्को थियो। मैले खालि त्यहाँ के गरेँ भने ती फरक फरक रूपमा रहेकोलाई एक ठाउँमा गएर श्रृङ्खलित रूपमा चाहिँ मैले प्रस्तुत गरेको है। स्वयं महर्षि पतञ्जलिले स्वीकारेको छ यो कुरा त। भनेपछि अब महर्षि पतञ्जलिको योगमा चाहिँ खालि अष्टाङ्ग योग मात्रै होइन, महर्षि पतञ्जलिको योगमा अभ्यास र वैराग्यको योग छ, चित्तवृत्ति निरोधको योग छ। त्यस पछाडि त चित्तवृत्ति निरोध गर्न के गर्नुपर्छ भन्दाखेरि विभिन्न उपाय बताउँदा अभ्यास र वैराग्यको कुरा आउँछ, क्रियायोगको कुरा, तपस्व अध्याय ईश्वर पणिधान साधनपातको पहिलो सूत्र क्रियायोगको कुरा छ। त्यही क्रियायोग गर्न के गर्नुपर्छ भन्दा हामीसँग वृत्ति हुन्छन्, हामीसँग क्लेशहरू हुन्छन्, हामीसँग चित्तका अवस्थाहरू छन्, हामीसँग अन्तरायहरू छन्। अन्तरायको अर्थ व्याधि स्थान संशय प्रमाद आलस्य अविरति भ्रान्ति दर्शन अलब्ध भूमिकत्व अनवस्थित्व दुःख दौर्मनस्य अङ्ग बेजयत्व श्वास प्रश्वास, यी 14 गर्दा हामीलाई योग घटित हुन दिँदैनन्, योगमा जान दिँदैनन्। त्यसो गर्दाखेरि चाहिँ हामीले फेरि क्रियायोगको अभ्यास गर्नुपर्छ। अब यहाँनिर क्रियायोग हठयोगसँग मिलिहाल्छ, हेर्नुहोस् है, समानान्तर हेर्नुहुन्छ भने, किनभने हामीले क्रियायोग चाहिँ हठयोग भनेर भनिसक्यौँ या नाथयोग भनिसक्यौँ नि त। त्यसो भने यहाँ तपबाट के जन्मियो, हठयोग जन्मियो, स्वाध्यायबाट के जन्मियो, मन्त्रयोग जन्मियो, स्वाध्याय तपस्वाध्याय ईश्वर परिधानबाट के जन्मियो, भक्तियोग जन्मियो। अब यदि सूत्रलाई सूक्ष्म रूपले देख्नु भने, अब यो शास्त्र हजुरले मसँग पनि यहाँ पातञ्जलका 10-20 भाष्यसहितका छन्, वेशभाष्यसहितका हेर्छु, यसरी देख्ने अत्व त बाह्य त्यहाँ तर्क हुँदो रहेछ, त्यही भएर साधना चाहिन्छ। योग भनेको अब अभ्यास हो, योग भनेको अनुभूतिको विषय हो, योग भनेको प्रयोगको विषय हो, योग भनेको पढ्ने विषय मात्रै होइन, योग भनेको हेर्ने विषय मात्रै होइन, योग भनेको सुन्ने विषय मात्रै होइन, योग भनेको अदक्ष व्यक्तिसँग सिक्ने विषय पनि होइन। त्यसो हुँदाखेरि चाहिँ अब तपाईँको अर्को अष्टाङ्ग योग छ, त्यसपछि विभूति योग छ, अरू विभूति भनेको सिद्धिहरू हुन्, अणिमा गरिमा लगिमा महिमे प्राप्ति प्राक्रमे सित्तो बसित्तो बसित्तो ईसित्तो, यी अष्ट सिद्धिहरू छन्। अनि जन्मदा औषध मन्त्र तप समाधि जा सिद्धाय, अर्को 5 किसिमले चाहिँ सिद्धि हुन्छ भनेर भनेका छन्। अर्को चाहिँ धर्ममेघ समाधिको कुरा छ, त्यहाँ थुप्रो कुराहरू पातञ्जलमा छ भनेदेखि चाहिँ अन्तिममा एक वाक्यमा भन्ने भने चित्त शक्ति र चिन्तन शक्तिको एक भएको अवस्था पातञ्जलिको दर्शन हो, ल यति हो उसको सिद्धान्त। चिन्तन चिति शक्ति, चिति भनेको ईश्वरीय शक्ति, चिन्तन भनेको जिम्मा हुने जुन चाहिँ विच्छेदहरूका अवस्थाहरू, अर्थात् त्यो अन्तरायका कुराहरू या चाहिँ अब अवस्थाहरू, चित्तको अवस्थाहरूलाई नि यहाँनिर हुन्छ। त्यसैले महर्षि पतञ्जलिले परिभाषा गर्दा के भन्नु, योगश्चित्तवृत्ति निरोध, योगश्चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरूलाई निरोध गर्नु नि योग हो भन्नुभयो। अब त्यसको विस्तारमा जानुभयो भने चाहिँ हो, यही चित्त शक्ति र अब चिति शक्ति एक भएको अवस्था के हो, कैवल्य हो, त्यही भनेको मोक्ष हो महर्षि पतञ्जलिको भाषामा। अब यहाँ हेर्नु पर्यो नाथयोग क्रियायोग, तर अब यहाँ जुन पातञ्जल योग दर्शनमा आसनका बारेमा 3 सूत्रले वर्णन गरेको छ, 46 साधनपातको 46-47-48 स्थिर सुखम आसनम भनेर सुरु गरेको छ, तर कुन आसनमा भनेर भनेन। अब यो कहाँ पाइन्छ भन्दाखेरि नाथयोगमा हठयोगमा जानुपर्छ। आसनका जति पनि भेरिएसनहरू छन्
पद्मासन या ध्यानात्मक त्यो लाइनले स्थिरम सुखम आसनम भने नि त स्थिरम हैन स्थिर सुखम आसनम स्थिर सुखम आसनम भनेको उहाँले के भन्नुभयो भने तिमी त भावनात्मकमा जानु छ त्यसैले तिमीलाई कुन आसन त तिम्रो शरीर अनुसार जुन सुकैमा बस तर खाली के चाहियो स्थिर हुनु पर्यो तिमी चाहिँ सुखपूर्वक हुनु सुखपूर्वक बस जसरी बसे नि भयो जसरी त भएन जुन सुकै आसन भनेको चाहिँ ध्यानात्मक जुन सुकै आसन लिए पनि भयो तर तिमी स्थिर रहन सक्छौ स्थिर रहनु पर्यो स्थिर तपाईलाई द्वन्द्व हुनु भने द्वन्द्व नो भिगा त यदि तिमी स्थिर भयो भने के हुन्छ द्वन्द्व सकिन्छ समापत्ति सम अवस्थाको चाहिँ तिमीलाई अभ्यास हुन्छ त्यसो हो भने यिनी तिनवटा सूत्र त भन्नुभएको छ होइन तर अब यसको सबैभन्दा पछिल्लो समयमा घेरण्डले 32 आसन गरे हठयोग प्रतिज्ञामा 14 आसन छन् 15 आसन 14 होइन 15 आसन छन् गोरक्ष पद्धति अनेक आसन हुँदा हुँदै पनि दुई आसनलाई नै महत्त्व माने सिद्ध आसन र पद्मासनलाई है त्यसो हुँदाखेरि चाहिँ अब यी सबै कुराको चाहिँ कहाँ छ भन्दाखेरि त्यो नाथयोग भन्नुहोस् या हठयोगमा छन् पातञ्जल योग दर्शनमा जो हजुरले चाहिँ नाथयोगको बारेमा अध्ययन गर्दा एकछिनमाथि अब यहाँनेरि हेर्दाखेरि अर्को चाहिँ के भने आज मान्छे दुनियाँ धेरै कुराहरू लिएर हुन्छ तर कुण्डलिन जागरण गर्ने षट्चक्र साधना गर्ने धेरै छन् तर पातञ्जल योग दर्शनमा हेर्नु होला कहीँनेरि पनि षट्चक्र र कुण्डलिनको कुरै छैन त्यो सबै नाथयोगमा छ मुद्राको कुरा चाहे हजुर हस्त मुद्रा लगाउनुहोस् चाहे चाहिँ प्राण उत्थान या कुण्डलिन जागरण गराउने मुद्रा लगाउनुहोस् त्यो पातञ्जल योग दर्शनमा काइनेरी कुनै सूत्रमा पनि छैन त्यो सबै नाथयोगमा छ नारीको कुरा पातञ्जल योग दर्शनमा छैन त्यो सबै नाथयोगमा छ ए स्वर्ग पनि त्यसैले अब जति तपाईँले स्वर विज्ञानको कुरा गर्नुहुन्छ स्वरोदय स्वरोदय त्यो पातञ्जल योग दर्शनमा छैन केवल नाथयोगमा छ जति प्राणको कुरा गर्नुहुन्छ महर्षि पतञ्जलले त 51 सूत्रमा गएर के भन्नुभयो प्राणायामको परिभाषा गरिदिनु भयो तर प्राण कहाँ छ अपान कहाँ छ उधान कहाँ छ समान कहाँ छ बिहान कहाँ छ नाग कुर्म ग्रिकल देवदत्त धनञ्जय कहाँ छ त काहीँ पनि भन्नु भएन उहाँले त सबै नाथयोगमा छ है त्यसो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ अब जस्तै चाहिँ कसरी चक्र जागृति गर्ने कुरा त्यहाँ के वर्ण हुन्छन् के चाहिँ अब अक्षर हुन्छन् के बीज मन्त्र हुन्छन् कति पङ्खडी हुन्छन् कति चाहिँ देवताहरू हुन्छन् कुन देवतालाई कहाँ धारण गर्ने पातञ्जलमा त काहीँ नामै चिरो कोही काहीँ निमेषै छैन त्यो सबै नाथयोगमा छ त्यसैले आज जति पनि विश्वमा योगका नामबाट चर्चा भएर कसैले पनि कुनै नाम दिएका छन् त्यो नाथयोगै गरिरहेका छन् हठयोगकै अभ्यास गरिरहेका छन् पातञ्जल योग दर्शनको त नाम लिन्छन् सिद्धान्तले नै होला क्रिया गर्ने होला फेरि हठयोग नभइकन हुँदैन त्यसैले भगवान्ले त्यहाँ के भन्नुभएको छ भने फेरि यहाँ हेर्नुहोस् है कति सुन्दर छ हठयोग प्रतिपिकाको दोस्रो सूत्रमै छ केवल राजयोग प्रवेश नाथ ए हठयोग अर्थात् हठयोग भनेको चाहिँ राजयोगमा प्रवेश गर्नका लागि हो अनि हठयोग नभइकन राजयोग सिद्धि हुँदैन राजयोग नभइकन हठयोग सिद्धि हुँदैन भनेर भनेको छ कस्तो स्वीकारेको छ त्यहाँनेरि अब हामीले यहाँ भेद गर्नुको अर्थ छ मिठो समन्वय कति नङ्ग्रो मासु बरु जस्तै यति राम्रो नदेखेला त्यति राम्रो समन्वय जहाँ हठयोग छैन त्यहाँ राजयोग छैन जहाँ राजयोग छैन त्यहाँ हठयोग छैन किनभने हठयोगको त के हो भने सिद्धान्त त जीवात्मा परमात्मा र जुन आत्मालाई त्रयम तिनवटालाई एउटै बनाउनु उसको सिद्धान्त हो र त्यो चाहिँ पहिला केबाट सुरु गर शरीर माध्यम खलु धर्म साधनम साधन भनेको चाहिँ शरीर र शरीरबाट सुरु गर र पातञ्जल योग दर्शनले के भन्यो कि तिमी भावनामा जाऊ तिमी पद्मासनमा बस कि सिद्ध आसनमा बस कि वज्रासनमा बस कि भद्रासनमा बस कि ज्ञान मुद्रा लगाऊ कि ध्यान मुद्रा लगाऊ कि कुण्डलिनी जागरण गर कि नगर कि तिमी भावनामा जाऊ त त्यसैले यो भावना भनेको मस्तिष्क हो भावनाको भनेको मनबाट आएपछि हृदयबाट आएपछि जाने त मस्तिष्कतिर हो है त्यसले गर्दा यी दुईवटाको चाहिँ सुन्दर कला छ यो ठुलो त्यो सानो अर्थात् यो योग चाहिँ माथिको यो तलको देख्ने होइन यो के देख्ने भने यी परिपूरक हुन् जस्तो ढुङ्गाको भर माटो माटोको भर ढुङ्गा पञ्च महाभूत किनभने सबै मिल्ने आकाशमा हुन् कोही म सिद्ध भएँ आकाशलामा मुर्कीले हानेर चिरा बनाइदिन्छु सम्भावना छ त्यसैले योगलाई भेद देख्नु सम्भावना छैन यदि भेद देख्छ भने जित आत्मा प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुःखेषु तथा मानपमान जब यो आफूलाई जितिसकेको मान्छे छ भने यो भेद देख्दैन आफूलाई जित्न बाँकी छ भने मन मर्जी चलेको छ भने ऊ भेदै भेद देख्छ दुनियाँ त्यही गरेर डुबुल्की लगाएर मरिरहन्छ त्यसपछि अहिलेको समयमा योग जान्छु योगलाई सिक्छु योग बुझ्छु भनेर जिज्ञासा हुने व्यक्तिले योगको बारेमा हजुरले दिएको जस्तो यो विहङ्गम ज्ञान प्राप्त गर्नलाई
कुन चाहिँ पुस्तक चाहिँ अध्ययन गर्ने चाहिँ ठीक छ? यस्तो हो, अब यो चाहिँ म पुस्तक चाहिँ गुरु पुस्तकलाई अध्ययन गर्नुपर्छ। गुरु पुस्तक भने फेरि यहाँ नामै गुरु पुस्तक पर्यो, गुरुलाई जानु पर्यो, गुरुको आश्रममा जानु पर्यो, गुरुको कुटियामा जानु पर्यो। त्यसले गर्दा अब अहिले स्वधर्म टिभी सञ्चालन गरिसकेपछि हामीलाई धेरैजनाले रिकमेन्ड गर्नुहुन्छ कि यो योगीको इन्टरभ्यू लिइदिनुहोस् न, यसको लिइदिनुहोस् न, यसको लिइदिनुहोस् न, मैले उहाँको भिडियो हेरेको थिएँ राम्रो लाग्यो इन्टरभ्यू गर्नुहोस् न भन्नुहुन्छ। धेरै रिकमेन्ड आएका मान्छेहरू चाहिँ बस पतञ्जलिमा गएर त्यही 7-8 दिने चाहिँ कोर्स लिएर एक महिना कोर्स लिएर अनि सहायक प्रशिक्षकबाट कोर्स लिएका त्यो अर्को लिएका अनि त्यस्तो लिएका व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ पतञ्जलिको प्याकेज बाहेक अर्को दुनियाँ पनि छ भन्ने थाहा छैन। अब यसो गर्नु, पतञ्जलिको त एउटा प्याकेज छ नि त, तपाईँलाई थाहा छ, तपाईँको तपाईँ होइन हौ, मैले यसो गर्नु यही संस्थाबारे मैले बोल्न नदिनु होला किनभने मेरो आदर संस्था यही थियो है, र यद्यपि म अहिले यथार्थ भने नि त्यहाँभित्र एउटा प्याकेज छ, यो पहिला यसरी उफ्र अनि उफ्रेपछि दायाँ बायाँ गर गाउँछ गीत नेपाली भने गीत बजाऊ, यस्तो एउटा प्याकेज छ गरिदिइहाल्छु। यो होइन त नभनौँ, योगको नाम लिएर गरेको चाहिँ व्यायाम हो, यति चाहिँ भन्न मिलो होइन। तर जस्तो हजुरलाई म एउटा कुरा भन्छु, जस्तो अहिलेको एउटा छोटो सत्कर्म कुराहरू हाम्रो दुनियाँमा यस्तो रमाइलो पक्ष छ, बिना चिरफार हामी आन्द्रा धुन सक्छौँ, त्यो कुरा नाथयोगमा छ, हठयोगमा छ, अरू दुनियाँमा कहीँ छैन। यति अचम्म छ धौतीहरूको क्रियाहरूको कुरा गर्नु, त्यसमा सत्कर्म भनेको धौती, बस्ती, नेति, नौली, त्राटक, कपाल भाँती। अब यहाँ के छ भने कपाल भाँती म पतञ्जलिसँग जोडेको, यो चाहिँ मैले आफ्नो आँखाको कुरा पनि जोड्नु होला है, हजुरको आँखा ठिक भयो कि भएन, सबै मेरो नेतिबाट र अनुलोम मिल्यो या नाडी शोधनको पहिलो चरण बाट सन्चो भयो नि आँखा होइन, यो मैले चस्मा हटाएकै 12 वर्ष लगाउनु भएको, 12 वर्ष भइसक्यो चस्मा हटेको, यस्ता त कति अनुभूति छन्। तर मैले अघि नै हजुरलाई एउटा शर्त गरेको छु, म धेरै कुरा मेरो व्यक्तिहरू नखोलिदिनु होला भनेर होइन, त्यसैले यस्ता कुराहरू त हामीसँग योगको शरणमा जब यदि हामी 100% उसमा सलन्डर गर्छौँ र विधिसहित यसमा के चाहियो, समय चाहियो, विधि चाहियो, ठिक ज्ञान चाहियो र युक्त ढङ्गले ठिक ठिक ढङ्गले गऱ्यो भने न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगा अग्निमय शरीरम श्वेता श्वेत रूपनिषद्ले भनेको छ, मैले भनेको होइन, न तस्य रोगो न जरा न मृत्यु प्राप्तस्य योगा अग्निमय शरीर, कि जरा मृत्युलाई पनि योगले त के गर्छ, जित्न सक्छ, यस्तो कला छ यो त। अलिकति अब फेरि भन्दा भन्दै मलाई अलि अब हजुरले बढी खोतलो भन्नु होला, यस्तो छ कि मृत्युलाई जित्न सक्ने विद्या योगमा छ, त्यति रहस्यात्मक छ, त्यहाँ पनि अलिकति आएको छ त्यो नाथ्यो इतिहास र साधनामा यो कुराहरू के छ भने, यसको कला जब त्यो तहमा पुगेको योग समाधि है, फेरि योग भनेको चाहिँ हजुरको वास्तवमा सुरु हुन्छ भने अहिलेको कुरा यहीँबाट म यति भनेको चाहिँ सकिदिन्छु एकै वाक्यमा, योगको सुरुवात आसनबाट होइन, योगको सुरुवात समाधिबाट हुन्छ। योग समाधि मेरो भाषा होइन, चित्त स सार्वभौम धर्म, योग समाधि महर्षि पतञ्जलिको पहिलो भाष्य गर्ने व्यासले भन्नुभएको प्रमाण दिँदैछु म त। योग चाहिँ समाधिबाट हुन्छ, तर चित्तका कारणले त सबैतिर भएकोले समाधिमा पुग्न समय लाग्छ है। त्यसो हुँदाखेरि चाहिँ हामीले जब चाहिँ योगको शरणमा जान्छौँ र त्यसको चाहिँ अब कस्ता योगहरू गर्ने भन्दा मृत्युसहितलाई जित्न सक्दा छौँ, कस्तो हुन्छ भने हाम्रो शरीरमा चक्र शोधन गरेर भेदन गरेर गइसके पछाडि नाडीका कुरामा मुख्य गरी तीन नाडीहरूले बढी काम गर्छन्, इडा पिङ्गला सुषुम्ना, सुषुम्नाभित्र पनि तीन नाडी छन्, ब्रह्मा पहिला चाहिँ वज्रा नाडी, वज्र जस्तै शरीर बलियो बन्छ, चित्रा नाडी चित्रण गरिदिन्छ, गुप्त चित्र गुप्तले जस्तै चित्रण गरे जस्तै हामी ध्यानै नात्मनि पर्सिन्थे, ध्यानमा बसेर त्यो चित्रण आइदिन्छ, देख्न सक्छौँ टेलिभिजनको पर्दामा देखे जस्तै। त्यस पछाडि जब ब्रह्म नाडीबाट चाहिँ हामी अब ब्रह्म नाडी तेस्रो हो, त्यहाँबाट चाहिँ प्राण चढाउनु पर्छ, त्यो यति सानो नाडी छ कि कुनै आजसम्मको विश्वमा विकास भएका यन्त्रले त्यो नाडी देखाइदिँदैन, अपरेसन गर्दा त्यो काटिँदैन, काटियो भने त्यो भाँच्दैन, यस्तो विज्ञान छ यो। अब यो कुरा त नाडी विज्ञान बोझेपछि बल्ल भन्छ यत्रो यो एक स्पेसिकमा यी सबै कुराहरू आता हामी छचल्किँदै कताबाट कता पुगिरहेका छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ जब त्यो भएपछि के हुन्छ भने ब्रह्म नाडीबाट चाहिँ प्राण चढाउँछ, ब्रह्मरन्ध्रमा पुऱ्याउँछ, जसलाई हामी योगको भाषामा सहस्र चक्र भन्छौँ। अनि त्यो लाने त कालले त के हो, शरीर त लाँदैन, प्राण हो,
योगीलाई पहिल्यै ज्ञान हुन्छ किनभने योग त योगी वास्तविक योगी त त्रिकालदर्शी हुन्छन् त्रिकालदर्शी भइसकेपछि उसले के गर्छन् पहिले समाधिमा बस्दिन्छन् र प्राणलाई लगेर त्यो सूक्ष्म बनाएर राखिदिन्छन् अब हजुरको विज्ञान फेल हुन्छ यहाँबाट नाडी हुँदैन हृदयको ढुकढुकी हुँदैन बाह्य कुनै पनि विज्ञानका हजुरले लगाएर कुनै एक्सरे गर्नुहोस् त्यो देखिँदैन त्यति सूक्ष्म त्यो सूक्ष्म प्राण लुकाएको हुन्छ अनि त्यसपछि कालको समयमा आधी घन्टा हुन्छ उसले खोज्छ प्राण भेट्दैन अशरीर त लाँदैन ऊ फर्केर जान्छ फेरि अर्को एकचोटि आउँछ योगीलाई फेरि जानकारी हुन्छ त्यस पछाडि ऊ फेरि त्यस्तै गरेर समाधि लगाएर बसिदिन्छ मजासँग बस्छ त्यस पछाडि फर्केर जान्छ ऊ आउँछ तेस्रोचोटि काल आउँदैन अब इच्छा मरण भने त्यही भएर योगीहरू आज पनि हजारौँ हजार वर्ष तपस्या गरेर बसेका छन् भनेको कारण यही हो रहस्य यो कुरा पुस्तकमा त पाइँदैन प्रभु यो त ज्ञान गर्न त गुरु चाहिन्छ र अनुभव गर्न अभ्यास गर्नुपर्छ गुरुको मार्गदर्शन र शिष्यहरू अभ्यास गर्नुपर्छ अब अहिले हामीलाई चटकी देखाउन र दुई चारवटा धन्दा देखाएर यसपछि प्रचार हुनमा फुर्सद छैन कहाँ यस्तो साधना गरेर चाहिँ अब त्यागी बन्न सकिँदैछ त त्यस कारणले काललाई जित्ने पनि विद्या योगसँग छ भारतमा एकजना योगी हुनुहुन्छ कि आशुतोषजी महाराज भन्ने उहाँको एउटा संस्था छ समथिङ के मिसन भन्ने उहाँले चाहिँ म केही वर्षको लागि केही महिनाको लागि समाधिमा जान्छु भनेर भन्नुभयो र समाधिमा गइसकेपछि उहाँ समाधिबाट फर्किनु भएन अब उहाँका शिष्यहरूले उहाँको शरीरलाई अहिले पनि चिसो बनाएर राखेका छन् बरफमा उहाँका शिष्यहरूको भनाइमा उहाँ अहिले पनि समाधिमा नै हुनुहुन्छ उहाँ फर्किनुहुन्छ भन्छन् गएको लगभग 5-6 वर्षभन्दा बढी भइसक्यो 7-8 वर्ष भयो कि क्या हो अनि उहाँ फर्किनु भएको छैन शिष्यहरूले उहाँ जीवितै हुनुहुन्छ उहाँ चाहिँ समाधिमै हुनुहुन्छ भन्छन् तर चाहिँ आइसियुमा लगेर त्यो स्पेसल कन्डिसनको रुम नै बनाएर उहाँको शरीरलाई राखिएको छ कुनै कुरो भएन त्यो भइसकेपछि निकालेर बाहिर राखेर हेरौँ त त्यसो भए जीवितै हो कि समाधिमै भए पनि अब चाहिँ शरीर त कुहिँदैन होला समाधिमा भएको अवस्थामा त भन्ने कुरा भए पनि अब त्यो शिष्यहरूले फेरि मान्नु भएको छैन त्यस्तो अवस्था छ कि यस्तो हुन्छ हजुरको अब यी सबै कुरा त हेर्नुहोस् योगभित्रका कला अहिले हामी सबै कुरा अनुमान गर्नु हुँदैन जस्तो नेपालमै पनि हाम्रो कृष्णदासजी महाराजजीले चाहिँ 9-9 दिनमा चाहिँ नवरात्रिमा उहाँले गर्नुहुन्छ नि मैले अहिले पनि भन्छु त्यो चाहिँ उहाँले नगर्ने काम गर्नु हो त्यो सिद्धि हो त्यो चाहिँ त्यो सिद्धिमा चाहिँ के भनेको छ भने यद्यपि उहाँले गरेको कुरा कल्याणकारी होलान् म त्यसलाई राम्रो नराम्रो भन्दिनँ होइन हामीले केही पनि नभनौँ होइन त्यसमा चाहिँ के चाहिँ होइन भने सिद्धिको दुरुपयोग गर्ने म उहाँको व्यक्तिगत नाम लिन्न कोही पनि एबिसिडी जोसुकै हो सिद्धिको दुरुपयोग गर्नु भनेको योगबाट वञ्चित हुनु हो रियल योग त सिद्धि होइन नि त के भनेको छ हजुरलाई पातञ्जल योग दर्शनको कुरा गर्दा त्रयम् एकत्र संयम पहिला बहिरङ्ग 5 यम नियम आसन प्राणायाम प्रत्याहार बहिरङ्ग योग महर्षि पतञ्जलिको अष्टाङ्ग योगमा धारणा ध्यान समाधि अन्तरङ्ग योग अलि पर गएर के भन्छ त्रयम् एकत्र संयम धारणा ध्यान समाधि पनि अब बहिरङ्ग हुन्छन् है तिमी चाहिँ अझै अन्तर प्रवेश गर्नु छ भने यी पनि एउटै बनाऊ अरे पहिला त धारणा छुट्टै छ फोकसिङ ध्यान डिफोकसिङ होइन अब डिफोमा जानु चाहिँ समाधि होइन तर ती पनि ती छुट्टा छुट्टैको पनि भान हुन्छ योग भएन त्रयम् एकत्र संयम प्रमाण भन्दैछु म त त्रयम् एकत्र संयम तिनटैलाई एउटै बनाएर संयम गर अनि तिमीलाई के हुन्छ विभूति भनेको सिद्धि आउँछन् र अब सिद्धि पनि तिमीले इग्नोर गर है इग्नोरको अर्थ सिद्धिलाई पनि नदेखाऊ है जब तिमी अणिमा जस्तो अनेक सिद्धिहरू तिमी आयो भने जब तिमी सिद्धिका पछि लाग्यो भने चमत्कार त हुन्छ चमत्कार गरेपछि कुनै दिन नमस्कार देखाइदिन्छ त्यसैले सिद्धि पनि मूल साधकका लागि बाधक तत्त्व हुन् त्यसो हुँदा अहिले हामी चाहिँ सिद्धिका लागि योग गर्छौँ कतिपय मान्छे पुग्नको लागि त्यो हतार एकदम गर्नु छ र वास्तवमा सत्य कुरा के हो भने सिद्धि पनि साधकका लागि बाधक तत्त्व हो त्यसैले सिद्धिभन्दा माथि योग छ है सिद्धिभन्दा माथि योग छ त्यो भनेको कैवल्य योग छ कैवल्य भने महर्षि पतञ्जलिको हुन्छ कैवल्य योग छ त्यसो हुँदाखेरि चाहिँ हामीले यी पक्षहरू देखाउनु त्यसरी प्रदर्शन गर्नु चाहिँ त होइन त्यसैले समग्रभन्दा यसो भन्न सकिन्छ कि योग स्वदर्शनको विषय हो परदर्शनको विषय होइन यति भन्न सकिन्छ सिद्धि चाहिँ मैले एकचोटि पतञ्जलिमै मैले एकजना योगिनीसँग
कुरा गर्दा उहाँले के भन्नुभएको थियो भने मैले प्राणायामको बहुत लामो साधना गरिसकेपछि मेरो शरीरमा विभिन्न खालका घटनाहरू घटे, विभिन्न खालका अनुभवहरू भइरहेका छन् मलाई, जुन अनुभव चाहिँ अब मैले आफैले पनि बुझ्न सकिरहेको छैन, व्याख्या गर्न सक्दिनँ म, विभिन्न खालका अनुभवहरू भयो लामो समय प्राणायाम गर्दा भन्नुभएको छ। योगबाट नै सिद्धिसम्म पुग्ने जुन बाटो छ नि, त्यो बाटोमा चाहिँ तपाईँका जुन आसनहरू गरेर आसनबाट अगाडि बढेर अनि जुन धारणा ध्यान र समाधिको कुरा जब आउँछ, त्यो कुन चाहिँ फेजमा सिद्धिहरू आउँछ र सिद्धिमा त नअल्मलिनु भन्ने कुरा त छँदैछ, तथापि सिद्धि प्राप्त गरेर पनि एउटा सिद्ध महापुरुषले सिद्धिलाई कहिले प्रयोग गर्दैन भन्ने कुराहरू जुन छ, त्यो अवस्थामा कति बेला कुन पलमा ऊ गुज्रिन्छ त्यसरी चाहिँ? यस्तो हो प्रभु, अघिको सूत्रलाई अलिक ध्यान दिनु पर्यो। योग भनेकै समाधि हो, त्यो पनि निर्विकल्प समाधि, समाधिका धेरै चरण छन् है। निर्विकल्प समाधि गएपछि बल्ल सिद्धिहरू देखिन्छन्, अरू अगाडिका भनेका ती भान हुन्, भए जस्तो भएको हो भएको होइन, भएको कुरा थाहा हुन्छ, ध्यानै नाप पनि पश्चिम ध्यानबाट त देखिन्छ नि त, मैले प्रमाण भनिसकेछु गीताजीको 13 अध्यायको 24 श्लोकलाई हो होइन, ध्यानबाट त देखिन्छ, प्रत्यक्ष देखिन्छ होइन, जसरी अहिले हामी बाह्य प्रकाशका रूपले यी वस्तुलाई प्रत्यक्ष देख्छौँ, ध्यानबाट त अन्तर आँखा ध्यानमा त अब आँखा बन्द हुन्छन् तर पनि देखिन्छ, जहाँसम्म उसको चाहिँ चिन्तन छ, जहाँसम्म त्यो औरा पुगेको छ त्यहाँसम्म हुन्छ। जस्तो उदाहरणको लागि सजिलो उदाहरण, हामीसँग मोबाइल छ अनि हामी एकअर्का टाढा छौँ, नेपाल र अमेरिका भन्नुहोस्, अनि त्यहाँ नम्बर डायल गएपछि मोबाइल त यहीँ छ, त्यो पनि बुझिएन भने मोबाइलभित्र म्यासेज लेख्छौँ हामी, अनि एक प्रति त हामीसँगै हुन्छ तर अर्को प्रति त उहाँ पनि पुगिरहेको हुन्छ, केले लान्छ? वेबले लान्छ, यो त वैज्ञानिक कुरा भनिदिँदैछु म, त्यो म्यासेज लेखेको टेक्स्ट त हामीसँगै छ, फेरि उसकोमा पनि जस्ता तस्तै पुगेको छ, म हामीसँगै पनि छैनौँ हो। ध्यानको काम यो हो, बाह्य दृष्टान्त दिँदाखेरि त्यसैले जब त्यो देखेपछि हजुरको यस्तो हुन्छ उस्तो हुन्छ होइन, त भान भएको हो, त्यो भएको होइन हजुर, त्यो चाहिँ भान हो। कहिले काहीँ कुनै कुरा शरीर चल्दैन छ, एउटा रमाइलो कुरा छ, यो समय कम भयो अब, एकचोटि एउटा योगी रहेछन्, उसले खुब शास्त्र घोकेछन् है, शास्त्र घोक्दै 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 गइसके पछाडि उसले के गरेछन् भने कुण्डलिन जागृत भयो भने मूलाधारबाट चाहिँ कमिलो हिँडे जस्तो सर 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 गरेर हिँड्छ, त्यस पछाडि अनि त्यो सहसारमा पुगेपछि चाहिँ अनि त्यहाँबाट उसलाई आनन्द आउँछ, किनभने शिवा शक्ति अर्थात् चाहिँ पार्वती शक्ति स्वरूप मूलाधारमा छन्, शिवशक्ति चाहिँ यहाँ छन्, त्यसपछि यी दुइटाको मिलन भएपछि चाहिँ योग भयो। कुण्डलिनी योगको अर्थ यही हो, तान्त्रिक विधि अनुसार है, वैदिक अनुसार यो होइन होइन, तान्त्रिक अनुसारको यो विधि छ। त्यसो हुँदाखेरि चाहिँ अनि ऊ मजाले बसेछन् अनि सर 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 अब जङ्गलमा बसे, त्यसपछि तपस्या गरिरहेको थिएँ मजाले, उसले चाहिँ गरेछ अब मेरो यहाँ पुगो, सर्दै गयो नि त, मूलाधार स्वादिष्ठान मणिपुर अनाहत विशुद्धि आज्ञा हुँदै अब चाहिँ मेरो सहसार पुगो पुगो भनेछन्। मजाले सर्दै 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 आएपछि यता विशुद्धि पछाडि गएपछि मजाले टोकिदिएछ, त्यो त रहेछ कमिलो, उसको भान उसको भान सर्दै गएको छ, अब भरे रहेछ के कमिलो रहेछ, उसले टोकेपछि बल्ल के दुखेपछि ज्ञान भयो। यी दुनियाँ कुरा मान्छेमा हुन्छन् प्रपञ्च, हेर्नुहोस् है, त्यसैले हामी प्रपञ्चबाट टाढा जानुपर्छ, मायिक शक्तिबाट पनि टाढा हुनुपर्छ। रियलमा बस्ने कुरा यो भन्दैन नि, यस्तो हुन्छ उस्तो हुन्छ नि सायद मान्छेले भन्दैन, हेर्नुहोस् त देख्ने वा अनुभवले। र अर्को चाहिँ हजुरले सोधेको प्रश्न चाहिँ सिद्धि भनेको चाहिँ समाधि पछि आउने हुन्, र ती सिद्धिहरू पनि के हुन्छन् भने जस्तो हजुरलाई एउटा उदाहरण, हजुरले पनि यो पक्का पनि ज्ञान गरिसकेको कुरा, खालि मैले बुझपचाएर बोलिरहेको छु, शिवपुरी बाबामा त अनेक सिद्ध थिए, देखाउनु भएन, कोही चेलो पनि बनाउनु भएन, खालि स्वधर्म तिमी पालन गर भन्नुभयो, गीताजीको 16 अध्याय पढ पहिलो दोस्रो तेस्रो सूत्र अनिवार्य गएर सिलो कण्ठ गर, त्यसलाई पालन गर, छैटौँसँग गयो भने आसुरी शक्ति र दैवी शक्तिहरूको छन् त्यो पालन गर, उहाँले भने त यही हो भन्ने मैले त भेटेको होइन, स्वधर्म पुस्तकै पढेर मैले ज्ञान गरेको र विष्णु तिमी सिन्हासँग म पटक पटक बसेको छु है, म धेरै सङ्गत गरेको छु उहाँसँग होइन। त्यस पछाडि अनि एकचोटिको घटना के भएछ भने अब उहाँ जाने बेला भयो, विष्णु तिमिर्सेन जो राजा
वीरेन्द्र का वहाँ सचिव हुनुहुन्थ्यो हैन त्यस पछाडी चाहिँ वहाँको पिता माधव तिमले सिन्हा शिवपुरी बाबालाई नेपाल आएपछि बसेपछि अन्तिमसम्म सेवा गर्ने मान्छे खास सेवक उहाँ नै हो माधव बाजे हैन अब गइसके पछाडि धेरै प्रसङ्गहरू छन् अन्तिममा जाने बेला भएछ भन्नुभयो बाबाले तिमीले खाई नखाई आफ्नो परिवार श्रीमती छोराछोरी नभनी व्यवसाय के थियो केही नभनिकन मेरो सेवा गरेर जिन्दगी बितायौ माधव बाबा जाने बेला भयो मेरो है तिमीसँग म के दिन सक्छु र केही दिन सक्दिनँ अब यो पकाउने गरेको ओदान छ नि तिन खुट्टा भएको ओदान छ यसलाई छोइदेऊ म यसलाई सुन बनाइदिन्छु यहीबाट तिम्रो जीविका चलाऊ भनेर भन्नुभएको छ अब सुन्नुहोस् शिवपुरी बाबाले भनेको माधव बाजेले के भन्नु प्रभु मेरो भगवान हजुरै चाहिँ जान थाल्नु भने मलाई यो सुनले के गर्नु छ त्यसपछि शिवपुरी बाबाले के भन्नुभएको छ त्यसपछि यो कुरा छ माधव तिमी चिन्ता नगर जब जब तिमीलाई कष्ट हुन्छ अर्थात् कुनै समस्या पर्छ तिमी सुतेको बेला मलाई स्मरण गरेर सुत म तिमीसँगै हुनेछु यो हो नि साधकको लक्षण त साधक कस्तो बनौ अहिले हामी कलियुगमा कसैले ओदान सुनको पायौँ भने छोड्छौँ होला रियल साधक त्यस्तो हुन्छ हेर्नुहोस् निदैन कसैको प्रकृतिको वस्तु प्रकृति नै छोडिदिन्छ सिद्धि आएपछि कुनै उसले ग्रहण गर्दैन यदि ऊ साधक हो भने होइन ऊ साधकको ढोङ गरेर ठग्नु छ भने उसले जे पनि गर्छ मैले योभन्दा शब्द म व्यक्ति कसैको एबिसिडी कसैको लिन्न त्यसैले ती शक्तिहरू हामीसँग छन् जस्तो हजुरको आसन सिद्धि भएपछि के गर्छ आसन उठ्थिन्छ त्यसको लागि त पृथ्वी तत्त्व बढाउनु पर्यो पञ्चमाउतबाट पृथ्वी तत्त्व त गर्नुको छ अरू त उठ्छ पृथ्वी त रहन्छ नि हाम्रो आज फन्डामेन्टल त त्यही हो मूलाधार चक्रमा छ अब पृथ्वी तत्त्व कसरी निर्माण गर्ने जल तत्त्व कसरी त्यो त कला छ योगभित्र पृथ्वी तत्त्व बढाइदिने बित्तिकै ऊ माथि उठ्न सक्दैन अब त्यो त कोसँग ज्ञान छ त किताब पढेर त ज्ञान पाइँदैन गुरुबाट नै पाइन्छ त्यसैले न गुरु रोधिक फेरि पनि पुनरावृत्ति न गुरु रोधिक है त्यसैले सिद्धि भनेको बाह्यका रुवाई चाहिँ एकदम चमत्कार हो साधकका लागि बाधक तत्त्व हुन् त्यसलाई चाहिँ के भने आउँछन् जान्छन् त्यो गर्नन् अब अर्को एउटा के भएछ अन्तिम फेरि म सेवरे किन त्यस्ता सन्तको गुणगान गर्न पाउँ त हाम्रो सुधर्म औभाग्य हो एकचोटि विदेशीहरू पनि आउनुभएछ शिवपुरीमाथि जङ्गलमै बसेको बेलामा हजुर अनि आइसके पछाडि चाहिँ अनि सबैले सोध्न थालेछन् जिज्ञासा राख्न थालेछ पानी छ है ग्रुप छ छ जिज्ञासा राख्न थालेछन् अनि राखिसके पछाडि सुरोड खानुहुन्छ कि हुँदैन खानुहुन्छ तर फोक्सो चाहिँ गएमा दुःख मान्नु हुँदैन भन्नुभयो क्यान्सर भयो भने पनि केही गर्नु दुःख पनि भएन अनि मासु खानुहुन्छ कि हुँदैन खानुहुन्छ त्यो बराबरको तिमीले काटेर दिन सक्ने क्षमता हुनुपर्छ अनि जुवा तास खेल्नुहुन्छ कि हुँदैन खेल्नुहुन्छ जित्यो भने 90% दान गर्नुपर्छ अन्त 10% छ कमाएको 10% छ हजुरले मलाई 10 स्याउ दिनुभयो भने 1 स्याउ हजुरकै हो 9 मात्र मेरो अधिकार छ हेर्नु है अहिले पनि हाम्रो त छुट्याउनुपर्छ पहिल्यै छुट्याउनुपर्छ ल त हजुरलाई नै नदिउँला म कोही आउँदा दिनेमा पहिल्यै छुट्याउनु लोभ पहिल्यै राख्यो भने लोभ हुन्छ धेरै बढ्दै गएपछि पहिला छुट्याइदिइहाल्यो भने लोभ घट्छ है अनि त्यसो भने 10% चाहिँ के गर्नुपर्छ आफूमा राख्नुपर्छ हार्यो भने चाहिँ दुःखी हुनु हुँदैन अनि मगा मगा चुरोट लिएका विदेशीहरू त्यहाँ छन् त्यसपछि सबले चुरोट फ्याल्दैछन् मगा मगा चुरोट फ्याल्दा लाइटर फ्याल्दैछन् बाबाजी झुलामा हुँदो रहेछ चट्ट उठेर आएर टक्क निकाल्ल एउटा चुरो बाबाजी हजुरलाई त हामीले खानु हुँदैन भनेर फ्यालिदिउँ अनि हजुरले किन लिनु हेर तिमीहरू जसरी आवेशमा आएर यो चुरोड त्यागेका छौ यो डाँडोभन्दा अलिक पर गएपछि तिमीले मलाई देख्थेनौ फेरि तिमी बजार पाउँछौ तिमी त त्यागेका भित्रबाट छैनौ यो अहिले त आवेशमा त्यागेका छौ फेरि त्यहाँ किन्छौ खाइहाल्छौ मेरो चाहिँ एउटा चुरोट मैले लिने बानी छ म त्यसलाई पचाउन सक्छु त्यसैले मैले खाएँ अर्को प्रसङ्ग के भएछ मैले पचाउन सक्छु त्यही भएर खाएँ मैले त्यसलाई ग्रहण गर्न जस्तो किन शिवपुरी बाबालाई त क्यान्सर थियो नि त उहाँले त क्यान्सरलाई उँडा टुप्पा राखेर त्यसपछि कसैलाई नभनिकन सारेर आफ्नो माथिल्लो भएको क्यान्सर तल राखेर जानुभएको हो नि त धेरैसित राम के हजुर त यस्तो
धेरै खोजिरहनु रामकृष्णको पनि त त्यही समस्या थियो अर्थात् धेरै सन्तहरूमै हुन्छन् तर देखाउँदैनन् हामी जस्तो आत्तिँदैनन् उनीहरू हामी जस्तै चाहिँ जस्तै डराउँदैनन् त्यसैले जो साधु हुनुहुन्छ भने पहिला डर त्रास भए जित्नुपर्छ त्यही भएर अहिलेको अनवस्थ चित्त चाहिँ सम्झिनु पर्यो पहिला चित्त वशमा राख्नु पर्यो आउँछ स्वीकार्नु पर्यो यो परमात्मा कृपा भनौँ त्यो एउटा डर चिन्ता गर्ने किन जानी छ भने त्यो हामी त कालसहितका छौँ नि कालरहितका त छैनौँ त अर्को सिद्धिको के भएछ एकचोटि त बस्नुभएको माथि गएपछि त चामल सिद्धिएछ उहाँ त ध्यानमा बस्ने अब माधव बाजेलाई आफत पर्यो जङ्गल छ तल पनि तुरुन्तै आउन सकिँदैन अब बेलुका त बाबालाई भोकिराख्नु पनि भएन शिष्य कर्तव्य त त्यो छैन कि आफू नखाएर गुरु सेवा गर्नुपर्छ अनि नै ज्ञान प्राप्ति हुन्छ र त्यो ओदान छुँदाखेरि हजुर नि भन्ने त्यसै आएको होइन त्यो अनि होइन तिमी त्यहाँ पछिसम्म ध्यानबाट उठाए चाहिँ होइन ज्यान त्यहाँ बोरामा गएर टकटक आउँदा केही न केही होला त्यही जति छ त यो दुईवटा गाडी जति हुन्छ त्यसलाई छोप है जसरी पकाउँछ छोप त्यस पछाडि बोडा टक्टाउँदा कहीँ कहीँ अन्तर्कुन्तर यसो यो दुईवटा दाना रहेका हुन्छन् नि छोपे अनि पछिबाट चाहिँ चपेर अनि त्यहाँबाट हेर्दाखेरि त ढकक्क भाँडाभरि चामल छ पाकेको भात छ त्यो किन आवश्यक थियो त्यहाँ खानुपर्ने थियो अब भोलिपल्ट त उहाँले फेरि त्यो त्यो सक्यो फेरि त्यो पटक पटक त्यो गर्नुभयो भने त त्यो आवश्यक थियो गर्नुभयो भोलि बिहान कोही भोलि होइन यो रमाइलो छ हजुरको अनि भोलि बिहान बाबाजी अब म बजार गएर तल गएर चामल लिएर जान्छु भनेर माता बाजे आउनुभयो जाऊ जाऊ तिमी जाऊ म समाधि लगाएर बस्छु भनेर अनि त्यहाँबाट समाधि लगाउनु भयो सेवरी बाबा बस्नुभयो अनि आएपछि उहाँलाई अलिक तलतिर आएपछि डाइरिया चलाउ यस्तो डाइरिया चलो 15 दिनसम्म ऊ थला परे रोगी भएर जानै सकेनन् अब उनी चिन्ता छ अब चिन्ताले पनि डाइरिया चलो होला अरू पहिला त साँच्चै चलो पछि त किन बाबा एक्लै खानेकुरा केही छैन बाबा होइन अब के खानुभयो होला कस्तो गर्ने स्वाभाविक हुन्छ हजुर म त अब पहिलाभन्दा अहिले भेट त प्रेम बढेको होला पक्का पनि एकअर्का श्रद्धा बढेको होला होइन भने त्यत्रो वर्ष सेवा गर्ने मान्छेको त हुन्छ अनि 15-20 दिनपछि भरिया लाए आफू त बिस्तारै लौरो टेक्दै गए गइसकेपछि बाबा त जस्ता त थिए समाधिमा जस्तो उहाँ जाँदाखेरि हुन्थ्यो अनि बाबा बाबा म आइपुगेँ भन्दाखेरि ए तिमी कहिले गएको थियौ र 15 दिन बितेको थाहै छैन हेर्नुहोस् यो हो असली साधनाको रूप यो हो असली सिद्धिको रूप कसैलाई देखाइयो किनभने यो हो योगी रूप हजुरको जब चाहिँ आफूसँगको सामग्री अभाव छ तबसम्म ऊ समाधि लगाइदिन्छ समाधि भनेको प्राण लुकाएपछि त हजुरको के हुन्छ शरीर मर्दैन त्यो अहिलेको त आयुषको कुरा पनि मेरो विचारमा है म सबै कुरा त जान्दिनँ मेरो विचारमा के हो भने शरीर पातलो हुन्छ प्राणको भित्र सूक्ष्म भए पनि शरीर कुहिँदैन यो चाहिँ जस्तो स्याउ हेर्नुहोस् ओरिजिनल छ भने खुम्चिएर बस्छ किरा लाग्दैन ओरिजिनल केरा छ भने किरा हुँदैन सुक्छ गाउँघरको त बोटैमा विषादी रहेको केरा भने सुक्छ कालो हुन्छ हजुरको चाम्रिन्छ आलु पनि त्यही हो हेर्नुहोस् तर ऊ त्यो कुहिँदैन तर जब विषादी परेको छ कुनै समस्या छ भने राम्रै देख्यो भने भित्र किरा हुन्छ अहिलेको फलमा त प्राय गरी कोलेस्ट्रोल र यस्तो समस्या छ त्यसो हुँदाखेरि चाहिँ पछि जब ऊ बाहिर आउँछ नि त्यो भर आफसे आफ्तो भरिएर रिष्टपुष्ट हुन्छ यो हो योगको सिद्धि लक्षण अब त्यो उहाँको घटना के हो म जान्दिनँ यसरी उत्तर दिनु पनि मैले ठिक हुँदैन होइन उहाँको कला उहाँको अद्भुत होला यो संसारमा विचित्र कुराहरू योगभित्र छन् या संसारै विचित्र छ प्रकृति नै विचित्रमय छ अब भारतमा एक ठाउँ यस्तो छ कि हजुरको जस्तै चाहिँ ओह्रालोबाट उकालोतिर पानी दौडिन्छ गाडीको ब्रेक उकालोतिर आफसे आफ लाग्छ यो के भन्ने प्रकृतिमा अनि नेपालमा त्यस्तो ठाउँ छ जबकि हजुरको पुसमा चाहिँ जस्तो चाहिँ हिम पहिरो फुट्छ त्यहाँ अनिवार्य बर्खा जाँदा त्यो पाहाड हुन्छ जाँदा तराईमा यहाँ छिन्नमस्तातिर एउटा यस्तो ठाउँ छ त्यो राति वसन्त ऋतुकै बेलामा त्यो फुल फुलिदिन्छ मैले एक दुईवटा गोप्य कुरा पनि बोलेँ है यो मन थिएन तर पनि मैले भने प्रकृतिमा पनि अनेक कुरा छन् र साधकलाई चाहिँ प्रकृतिले पहिला परीक्षा गर्छन् त्योबाट उत्रियो भने अगाडि साधना गयो गो अहेड त्यहाँ फस्यो भने सक्यो त्यसैले अड्किन्छ धेरै त्यसैले यो साधना चाहिँ हजुरको किनभने संसारमा अभाव हुन्छ दुःख हुन्छ एउटा तरवारको एकातिर धार हुन्छ होइन तर साधना दुईतिर धारमा त्यहाँ हिँड्नुपर्ने अवस्था हो त्यसैले साधनाका साँच्चै चाहिँ साधना गर्ने व्यक्तिले मैले सुरुमै भने त्यसो भए नेपालमा योगको साधना गर्नको लागि कोही साँच्चै यो जिज्ञासुले हेर्दै हुनुहुन्छ ओहो हजुरले भनेका कुराहरू सुनेर अझै एउटा जिज्ञासा झन् बढेर गयो
चाहना झन बढेर गयो भने हजुरले सिकाइदिनुस् या अरु कोही चाहिँ सिक्ने ठाउँ छ भने बताइदिनुस्। यो त साह्रै मलाई बन्धन पार्ने खालको अलिक कठोर प्रश्न आयो मेरा लागि चाहिँ। हैन हजुरले भन्नुभएको छ भाव चाहिँ सहिलो छ, जिज्ञासा हुन्छ नि त मान्छेलाई साँच्चै राम्रो ठाउँमा गएर सिक्न पाए भनेर। यस्तो हो, यसमा के हो भने प्यास लागेपछि तिर्खा धाउनुपर्छ, खोलो धाउँदैन। जो जो प्यासी हुनुहुन्छ खोज्दै जानुस्, एक दिन प्राप्ति हुन्छ। जहाँ जहाँ जसले जस्तो सिकाइदिएको छ होइन खोज्दै जानुस्, त्यसलाई पनि सिक्नुहोस्। होइन यस्तो हो, हजुरको जस्तो एक क्लास पढेपछि जिन्दगीभर एक क्लासमा रहने हो कि दुई क्लासमा जाने हो? एक क्लास पढेपछि त ऊ स्वतैव अगाडि चाहिँ कुरा खोज्दै जान्छ उसले। अहिले सिकेको बेसिकहरू सिकेर त्यहीँ अल्झेर बस्नु भन्छ, कुवाभित्रको भ्यागुतोको जन्म पनि त्यहीँ हुन्छ, विवाह पनि त्यहीँ हुन्छ, सन्तान पनि त्यहीँ हुन्छ, फेरि मृत्यु पनि त्यहीँ हुन्छ। उही भ्यागुतो समुद्रमा छ भने त्यसले संसार फरक देख्छ है, किनभने फैलिनुपर्छ कि। त्यसो हुँदाखेरि चाहिँ जिज्ञासु जब छ, साधक जब छ भने पहिला त उसले खोज्नुपर्छ नि। बिना खोजको, बिना तपको, बिना परिश्रमको त कहीँ पनि केही पाइँदैन। हामीलाई यो होइन कि ट्याब्लेट बनाएर ठक्क हालिदिने, अहिले हामीलाई यो सोच छ चुड्कीका भरमा समाधि चाहियो। तर मैले भने पहिला त 12 वर्ष तपस्या गर्नु पऱ्यो गुरुसँग बसेर। कलियुगका मान्छेलाई त धैर्य छैन, किनभने उसलाई त 12 वर्षमा त संसार विजय गरेर यहाँ चाहिँ के गरौँला भन्ने सोच बनाइसकेको छ। त्यो शैल्य रहेनछ, यो शरीरले पनि त्यो देखिसकेको भएर यति अनुभूति मात्रै भनेको हो। अब अन्तिममा जति कुरा गरे पनि साध्य छैन, तसर्थ आजको यो संवादलाई चाहिँ अब विरामतिर लानुपर्छ, किनभने हजुरको मैले लामो समय लिइसकेँ। दीक्षाको कुरा, पातञ्जल परम्परामा पनि अथवा अन्य पनि नेपालका विभिन्न योगका धेरै केन्द्रहरू खोलेका छन्। सबैले चाहिँ योगको एउटा निश्चित एउटा 10 दिने, 100 दिने, कति दिने, 15 दिने, 2 महिने कोर्सहरू गराइसकेपछि हवन गराउने चलन छ, र हवन गरेर चाहिँ त्यसपछि एक खालको दीक्षित भयो तिमी भन्ने खालको चलन छ होइन। अब एउटा यो खालको दीक्षा परम्परा जुन छ नि, अब त्यो 15 दिने या चाहिँ 2 महिने 3 महिने गरेर हवन गरेर जुन त्यो दीक्षित हुनुहुन्छ उहाँहरू, त्यो परम्परा यो कस्तो हो, के हो यो, अनि यसबाट चाहिँ के अब त्यो जे जुन उहाँहरूले सिक्नुभयो त्यो मात्रै पूर्णावति गरेको हो कि फेरि अब सिक्न नपर्ने हो, कस्तो हुन्छ पहिला यसबारे? अहिले यसमा मैले धेरै बोल्न मिलेन होइन। अब किनभने समाजमा बसेपछि धेरै किसिमका कुराहरू देख्न पाइन्छन्, सुन्न पाइन्छन्, हेर्न पाइन्छन्। ती कुन सुरुमा सबै ठिक लाग्छन्, अलिक पर पुगिसकेपछि त्यहाँबाट अव्यठिक व्यक्ति लाग्न थाल्छ। अलिक भित्र प्रवेश गरेपछि अब त्यहाँ ऊ फसिसकेको हुन्छ, जस्तो माखु चाहिँ महमा या चासीमा फसे जस्तै हुन्छ। पहिला लोभले जान्छ होइन, या कोही राम्रै भएर पनि जान्छ, तर जाँदा जाँदा त भोजन भेटिए भन्छ, भोकाको बेलामा जान्छ, तर त्यही फस्छ हेर्नु होइन। यसको मैले भने म यति भन्न सक्छु, दीक्षाको अर्थ हो भगवान्बाट चलेर आएको परम्परामा, चाहे त्यो शैव होस्, चाहे त्यो शाक्त होस्, चाहे त्यो वैष्णव होस्, चाहे त्यो गणपति होस्, चाहे त्यो सौर्य होस्, वैदिक परम्परामा। यदि अन्य परम्परा छन् भने, आफ्नो आफ्नो परम्परामा त्यो सुरुदेखिको जुटेर आएको छ भने त्यो परम्पराले काम गर्छ, नभए काम गर्दैन। जस्तै एउटा मात्रै उदाहरण, अब म अब आजलाई छुटाउनु पर्छ। एउटा उदाहरण के भएछ भने, भारतवर्षमा एकजना राजा हुनुहुँदो रहेछ, र उहाँको राज्यमा चाहिँ सानो राज्य रहेछ, र त्यो राज्यमा अत्यन्तै राम्रो राज्य चलिरहेको थियो। तर कुनै वर्ष त्यो राजालाई अलिअलि, राजा पहिलाका त अब हरिश्चन्द्र पनि राजा हो, विक्रमादित्य पनि राजा होइन, राजा त राजा भन्दा अहिलेको जस्तो बोलेको छ। त्यतिखेर त त्यागी राजा हुन्थे, साधकी राजा हुन्थे, राजा जनक पनि त राजामा राजर्षि पद पाउने त राजा जनक हुन् नि त। त्यस्ता राजा त अब भेट्न के होला होइन, राम्रो देख्छ। तर एकचोटि के भएछ, उहाँको चाहिँ साधना गरेर अलि अरू आफू अन्तर भएर मोक्ष हुने इच्छा आएछ। अनि एकजना साधु कहाँ जानुभएछ, साधु कहाँ गइसके पछाडि साधुहरूले त पहिला परीक्षा गर्छन्, पात्रताको चेक गर्छन्। होइन म त त्यस्तो जान्दिनँ, मलाई केही ज्ञान छैन, अरू कहाँ जानुहोस्। तर राजा पनि अन्तर्मुखी भइसकेका थिए कि मेरो यहीँबाट मात्रै पार हुन्छ, अन्त गए त म यत्तिको पाउँदिनँ। साधकलाई छोड्दैन, गाली दिए पनि छोड्दैन, जस्तो त्यो चिनिसकेपछि। जसरी माता पिताले बच्चालाई पिटाइ गर्छन्, न माता पिताको त्यहाँ चाहिँ बच्चा बिगार्ने र मार्नेको उद्देश्य हुन्छ, न बच्चाले पनि त्यो रुने कराउने भनेको चाहिँ त्यो चाहिँ देखावटी हुन्छ। त्यो वास्तवमा एकअर्कामा अरू जोडिन र अरू पुरस्कृत हुन हुन्छ। त्यस पछाडि एउटा मन्त्र लेखेर दिएछन्,
र रातो कपडा बाँध्नु भएछ, यो तिमी कहिले पनि नखोल र तिम्रो जहाँ आफ्नो चाहिँ गोप्य साधनाको ठाउँ छ त्यो राख, जब जब तिम्रो राज्यमा कुनै सङ्कट आउँछ त्यहाँ खालि त्यसलाई चाहिँ के गर, गएर पूजा गर, पूजा पद्धति केही सिकाइदिए, ठिक छ। गए राज्यमा त झन् वा वा बन्न थाल्यो, अरू राज्यहरूको पनि झन् उनकोमा त हुँदै गयो हुँदै गयो, मान्छे नै हो। एक दिन के भएछ, जिज्ञासा आयो, कौतूहलता भयो, मिस्टेरियस भयो, के छ यसभित्र, अब हेर्छु म त सबै कुराबाट सम्पन्न भयो, सबै भयो। त्यसपछि गएर फुकाएछन्, हेरेछन्, हेर्दा त जम्मा एउटा ओम लेखेको रहेछ पिपलको पत्तामा। हेर्नुहोस् है, उसलाई अब त्यो राजालाई के घमण्ड भयो, अरे यो ओम त मैले प्रत्येक रूपमा त ओम देखेको छु, यो त कुन चाहिँ ठुलो रहेछ, खोलामा बगाइदिएछन्। राज्यमा छ महिना नपुग्दै अनेक किसिमका विघ्न हुन थाले, अनेक किसिमका विघ्न हुन थाले। फेरि गए, त्यो त उता सिद्ध हुनुहुन्थ्यो, अन्तर्यामी हुनुहुन्थ्यो, केही भन्नु भएन उहाँलाई, जस्तै चाहिँ समय नै दिनु भएन, साधना उहाँ आउनुभयो, साधना बस्नु, हैरान भयो राजा। अनि त्यहाँबाट भइसके पछाडि त अनि के गरेर उसले सेना सेना लाएर कुनै चाहिँ उपहार दिन्छु भनेर धेरै किसिमले गरे, उसलाई त त्यागीलाई त उपहार के गर्नु, जसको प्रकृतिको कुरा प्रकृतिमै जान्छ, हेर्नुहोस् पानी त पानीमै जान्छ जसरी पनि, होइन। त्यस पछाडि एक दिन चाहिँ उनले गरेछन्, बाबु बाबु ठिक छ, तिमीले आफ्नो बुद्धिले काम गरेका छौ, अब मसँग ज्ञान छैन, मेरो भन्दा तिम्रो ठुलो ज्ञान छ। दर्शन दिए, हैरान गरेपछि त्यो आएपछि दर्शन रोयो, मैले गल्ती गरेँ, साष्टाङ्ग फेरि ज्ञान दिनु भएन। अब हजुरलाई यति भनेपछि यो कथाले सायद यो उत्तरलाई सहयोग, प्रश्नलाई, यो जिज्ञासालाई सहयोग गर्छ, मैले योभन्दा अरू बोल्न मिल्दैन। त्यस कारणले देखा सेखी करे योग थिचेकाय बढे रोग। हरि ओम तत्सत्। आज स्वधर्म टिभी अब सुभाष जो अत्यन्तै भक्त, अत्यन्तै श्रद्धावान, आध्यात्मिक चिन्तनका पिपासु, अत्यन्तै जागृत स्वरूप लिएर एउटा नेपालको माटो अध्यात्मलाई जगाउन अनेक कुन कुना कन्दरा, कुन तराई, कुन पहाड, कुन हिमाल नभनिकन, कुन रात कुन दिन नभनिकन, अनवरत रूपमा यो अखण्ड श्रृङ्खला जस्तो अखण्ड दीप प्रज्वलन गर्ने चलन छ दिएर हिँड्नु भएको छ। हजुरलाई यति भन्न सक्छु म, परमात्मा कृपा रहोस्, यस्ता नेपालका लुकेका प्रतिभाहरू, अर्थात् चाहिँ लुकेका हाम्रा संस्कृतिहरू, कला सौन्दर्यहरू, विज्ञान आदिलाई चाहिँ अझै पनि, अध्यात्म विज्ञान पनि विज्ञानै हो, यसलाई चाहिँ उजागर गर्दै जाने हजुरको चाहिँ परमात्माले निमित्त बनाएर अगाडि बढाउन्। म त त्यस्तो आशीर्वाद दिन सक्ने क्षमताको मान्छे पनि होइन, म त दिन पनि अब कन्जुस गरेको त होइन, मेरो क्षमतै छैन, मैसँग केही छैन त के दिउँ, तर सद्भाव मेरो अवश्य रहनेछ र यस्तै किसिमको कुराहरू भनौँ। र जति पनि आज स्वधर्म टेलिभिजन हेरेर जति पनि बसिरहनु भएको छ र यसलाई कुनै बेला सुन्नुहुन्छ र जिज्ञासा लागेको छ भने, जति राम्रा कुरा छन् श्रोताहरूले ग्रहण गरिदिनु होला, जुन जुन नराम्रा लागे मलाई नै फर्काइदिनु होला, र जति गाली गर्नु छ सुभाषजीलाई नभन्नु होला, केवल मलाई नै भन्नु होला, किनभने उहाँको यसमा केही पनि समस्या छैन। बोल्ने होला आजको कुरा त टुटे फुटेका कुराहरू मैले बोलेको हुँ, त्यसैले यी टुटे फुटेका बाणीहरूलाई अब मैले सायद अनुमति हुन्छ भने यही नै विश्राम दिन्छु। कल्याण होस्। हुन्छ गुरुदेव, धेरै धेरै धन्यवाद हजुरको समयको लागि। फेरि पनि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् सुखदाय। सम्पूर्ण विश्वको कल्याण होस्। नेपाल आमाको, हामी जो नेपाली जननीले पनि हामीलाई रक्षा गरून्, देवत्वहरूको सबैको उद्धरित होस्, भूमि सुन्दर रहोस् र सम्पूर्ण जीव जीवन र जगत सबैको लागि चाहिँ उत्सवमय बनिरहोस्। परमात्माको कृपा सबै जीवहरूप्रति रहिराखोस् र सबैलाई चाहिँ आनन्दमयको स्वरूप बढिराखोस्, यही कामनाका साथ यस क्षणका लागि आजका लागि अनुमति। हरि ओम तत्सत्। हवस् तर्जुबेन, यो विशेष अङ्कबाट बिदा हुन्छौँ। हजुरको जिज्ञासा र चाहना भयो भने फेरि पनि अवसर मिलेछ भने उहाँसँग बसेर अन्य सत्सङ्ग गर्नेछौँ। अझै अब आउँदा दिनका सत्सङ्गहरू अझै गहन र कुनै विशेष विशेष विषयमा केन्द्रित हुनेछन्। आजको अङ्कबाट बिदा चाहन्छु। क्यामरामा साथ दिने मेरो धरुण पत्नी बबीलाई पनि धन्यवाद दिँदै हरि ओम तत्सत्। ल, मैले छुट्याएकोमा
अन्तिममा पनि छोडेर पनि बबीज्यूलाई पनि धेरै धेरै मातृशक्ति मातृदेव भव जुन हजुरको पाइला परेको छ जहाँ आइदिनु भयो यो सुन्दर साधकको पाइला हो र त्यहाँमाथि पनि युगल सरकार आउनु भएको छ मेरो हृदयबाट चाहिँ दुवैलाई सतत नमन प्रणाम The Secrets of Life with Subhas Agam.